हेलो गाइज वेलकम टु माई च्यानल। आज हामी ग्रोथ एन्ड प्लान्ट हर्मोन्सहरूको बारेमा हामी के डिस्कस गरौँ है। त्यसको हामी के छ एमसिक्यू पनि गर्छौँ। सुरुमा हामीले थोरै यसको टपिकहरूको बारेमा डिस्कस गरौँ। सुरुमा के हुन्छ भने चाहिँ हामीले ग्रोथ एन्ड द प्लान्ट हर्मोन्स। सुरुमा के भनौँ भने चाहिँ डेभलपमेन्ट के हुन्छ भने चाहिँ ग्रोथ क्यान बी के हुन्छ, ग्रोथ क्यान बी डिफाइन इन द इन्क्रिजिङ मास वेट एन्ड भोल्युम भनिन्छ। ग्रोथलाई हामीलाई के हुन्छ मासको वेटमा र भोल्युमको टर्ममा के हामीले के भन्छ डिफाइन गर्न सक्छौँ। र जहिले पनि डेभलपमेन्ट के हुन्छ प्रोग्रेसिभ हुन्छ टुवार्ड द के हुन्छ मोर कम्प्लेक्स स्टेटमा हुन्छ। त्यस्तै गरेर ग्रोथ भनेको के हो, ग्रोथ भनेको जहिले पनि के हुन्छ क्वान्टिटेटिभलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै गरेर डेभलपमेन्ट भनेको क्वालिटेटिभलाई प्लस क्वान्टिटेटिभलाई दुइटालाई रिप्रेजेन्ट गर्छ। त्यस्तै गरेर सेल डिभिजनमा के हुन्छ, जब सेल डिभिजन सुरुमा सेल के इन्लार्ज हुन्छ, त्यसपछि बल्ल सेल के हुन्छ डिफ्रेन्सिएसन हुन्छ। त्यस्तै हो। त्यस्तै गरेर हामी उसको ग्रोथ कर्भको हामी कस्तो हुन्छ भने ग्रोथ कर्भ भनेको जहिले एस सेप अर सिगमोइड सेपको हुन्छ। सुरुमा कस्तो आउँछ, सुरुमा ए भनेको सुरुमा लक ल्याक फेज, सुरुमा के आउँछ सुरुमा के हुन्छ लक फेज आउँछ। त्यस्तै गरेर सी भनेको के हो, सी भनेको के हुन्छ गाइज, सी भनेको के हो, सी भनेको जहिले के हुन्छ डिएक्सिलेटिङ फेज हो। त्यस्तै गरेर डी भनेको स्टेसनरी फेज हो। त्यस्तै यहाँ लेखेको छ ए भनेको ल्याक फेज हो, जस्तो स्लो स्टेप हो, सेल डिभिजन हुन्छ। त्यस्तै गरेर लक फेजमा के हुन्छ एक्सपोनेन्सियल ग्रोथ हुन्छ। त्यस्तै गरेर डिएक्सिलेटिङ फेज भन्नेको लागि डिएक्सिलेटिङ ग्रोथ के हुन्छ ग्रोथ डिक्रिज हुन्छ। लास्टमा आएर के हुन्छ, लास्टमा आएर स्टेबल हुन्छ, स्टेबल भएपछि के हुन्छ स्टेसनरी फेज भन्छ। त्यस्तै गरेर ग्रोथ कप जहिले पनि कस्तो हुन्छ अनलिमिटेड हुन्छ। ग्रोथ कपको जहिले पनि कस्तो हुन्छ अनलिमिटेड हुन्छ। ग्रोथ कर्भले केले मेजर गर्छ, एउटा हुन्छ अक्जेनोमिटरले मेजर गर्छ, अर्को भनेको क्रेस्नोग्राफले मेजर गर्छ, अर्को भनेको होरिजेन्टल माइक्रोस्कोपहरूले पनि के हुन्छ मेजर गर्न सकिन्छ। त्यस्तै गरेर प्लान्ट रेगुलेटरको कुरा गरेर प्लान्ट रेगुलेटरलाई के हुन्छ प्लान्ट रेगुलेटर हामीले के हुन्छ अल्सो प्लान्ट ग्रोथ सब्सटेन्स भन्न सकिन्छ र प्लान्ट हर्मोन पनि भन्न सकिन्छ। त्यस्तै गरेर प्लान्ट ग्रोथ हर्मोन्सहरू कुन हुन्छ प्रोमोटर हो, ग्रोथ प्रोमोटर र ग्रोथ इन्हिबिटर हो। त्यस्तै गरेर हामी त्यस्तै गरेर ग्रोथ प्रोमोटरमा सुरुमा के हुन्छ हामीले इन्डोल कम्पाउन्ड जस्तै आयोडिन एसिटिक एसिड, त्यस्तै गरेर अक्जिनो हामी कुरा गर्छौँ। त्यस्तै गरेर हामीले के गर्छौँ एडिनिन डेरिभेटिभ्स लाइक द फुरफुराइल अमाइन्स प्युरिन्स केटिनको र जस्तै साइटोकाइनको कुरा गर्छौँ। त्यस्तै गरेर गिबेरलिन जस्तै गरेर टर्पिन गिबेरलिक एसिडको कुरा गर्छौँ, जस्तै स्पेसली GA3 कुरा गर्छौँ। त्यसै गरेर हामीले जस्तै ग्रोथ इन्हिबिटर कुरा गर्छौँ, माथि प्रोमोटर कुरा जस्तो तल कुरा हामी इन्हिबिटर कुरा गर्छौँ। इन्हिबिटरमा हामी कस्तो कुरा गर्छौँ, इन्हिबिटरमा क्यारोटिड कुन एब्सिस एसिड कुरा गर्छौँ। त्यस्तै गरेर जुन भोलाटाइल ग्यास हो, सुरुमा हामी कसको कुरा गरौँ, हामी सुरु कहाँबाट अक्सिजन कुरा गरौँ। अक्सिजन जहिले कस्तो हुन्छ अक्सिजनको इन्डोल डेरिभेटिभ्स हो र ग्रोथ के हुन्छ ग्रोथ प्रोमोटर हो, जहिले नै के ग्रोथलाई के प्रोमोट गर्छ। त्यस्तै गरेर अब्जर्भ कसले गर्छ चार्ल्स डार्विनले गरेको एन्ड द हिल्सनले गरेको। त्यस्तै गरेर फ्रान्सिको डार्विन त्यस्तै गरेर यसले कहाँ पत्ता लगायो भने चाहिँ यसले कोलोप्टाइल्स हुन्छ जस्तो माथिको त्यो उसको फ्लावरको जस्तो भाइरल कभरिङ गरेर हुन्छ त कोलोप्टाइल्सहरूकोमा डिस्कभर गर्यो। त्यस्तै गरेर हामी के कुरा के बुझ्नु पऱ्यो भने चाहिँ अहिले पत्ता लगाएको हुन्छ फोटोपिरिडिजम हुन्छ भनेर पत्ता लगायो, कुनमा लगायो भने चाहिँ कोलेप्टाइल्स अफ केर्नेल ग्रासमा पत्ता लगायो र द टिप अफ द कोलेप्टाइल्स वाज द साइट फर द ट्रान्समिसन्स अफ इन्फ्लुएन्सर्स के हुन्छ त्यहाँ टिपको साइडमा के हुन्छ ट्रान्समिसन इन्फ्लुएन्स भयो, जसले गर्दा केमिकल जसले गर्दा के भन्नु मुभ विथ द रेस्पिरेट अफ केमिकल कम्पाउन्डमा मुभ गरेर विथ द रेस्पिरेट के कम्पाउन्डमा मुभ गरेर लाइटको इन्फ्लुएन्समा के भएर तिनीहरू के हुन्छ रेस्पोन्स गरेर। यस्तै अक्सिजन कहाँबाट आइसोलेट गर्छ, अक्सिजन आइसोलेट गर्ने एफ वेट फ्रम द टिप अफ द कोलेप्टाइल्स अफ द वुड अफ सिडहरूको। त्यस्तै गरेर बायोसिन्थेसिस अफ अक्सिजन क्यान अकर्स बाई ट्रिप्टोफेन अमिनो एसिड्सहरू र इन द प्रेजेन्स अफ
प्रेजेन्स अफ जेटा एनालस प्लस भनेको जस्तै हामीले के बुझ्नु पर्यो भने चाहिँ जस्तै अक्सिजन कुरा गर्ने बित्तिकै के हुन्छ भने चाहिँ जिङ्कको कुरा गर्नु पर्यो जिङ्कको आयन हुन्छ त्यसले गर्दा के हुन्छ भने चाहिँ बायोसिन्थेसिस अक्सिजन्सहरू कहाँबाट सिन्थेसिस गर्न सकिन्छ भने बायोसिन्थेसिस आयोजन जानु ट्रिप्टोफेन एमिनो एसिड इन प्रेजेन्स अफ के अरे अक्सिजनलाई कसरी बनाउन सक्छौँ भने चाहिँ ट्रिप्टोफेन एमिनो एसिड इन प्रेजेन्स अफ के अरे जिङ्क चाहिन्छ त्यस्तै नेचुरली कहाँ पाइन्छ भने चाहिँ एपिकल मेरिस्टेम अफ द प्लान्ट एपिकल मेरिस्टेम जहाँ एकदम मेरिस्टेम हुन्छ नि त प्राइमरी मेरिस्टेम हुन्छ त्यहाँ हुन्छ एपिकल मेरिस्टेममा कि अक्सिजन पाइन्छ जस्तै अक्सिजनमा पनि टाइपहरू छन् अक्सिजनमा एउटा नेचुरल टाइप छ इन्डोल एसिटिक एसिड र जस्तै गरेर सेन्थेटिक अक्सिजनहरू छन् इन्डोल जस्तै गरेर सेन्थेटिकमा के भने इन्डोल ब्युटारिक एसिडहरू जस्तै गरेर इन्डोल प्रोपोनिक एसिडहरू जस्तै गरेर नेप्थालिन एसिडिक एसिडहरू पनि छन् जस्तै गरेर जस्तै यसको अक्सिजनको एजेन्टमा कहाँ युज गरेको भेटनाम वारमा युज गरेको थियो त्यस्तै गरेर कहाँ हुन्छ सेल्टे हर्बिसाइडमा पनि हामीले के युज गर्छौँ वानली डाइगरहरू हर्बिसाइडहरूमा हामी के युज गर्छौँ हामीले त्यस्तै गरेर अक्सिजन्सहरू युज गर्छौँ त्यस्तै गरेर अक्सिजन्स ए भनेर हामीले के बुझ्नु पर्यो अक्सिजन्स ए भनेको ह्युमन युरिन हो भनेर बुझ्नु पर्यो त्यस्तै गरेर अक्सिजन बी भनेको कोन अफ ग्रेन ओइलहरू जस्तै गरेर हेट्रो अक्सिजन्सहरू भनेको राइजोपस कल्चरहरूमा युज गरिन्छ भनेर बुझ्नु पर्यो त्यस्तै गरेर 2,4-डीहरू भनेको त्यो 2,4-डीहरू के हुन्छ सेन्थेटिकहरू जस्तै 2,4-डी डाइ क्लोरोफेनोल एसिटिक एसिडहरू त्यस्तै गरेर यिनीहरूको टाइप सेन्थेटिकको टाइप हो कि अक्सिजनको त्यस्तै गरेर 2,4,5-डी भनेको 2,4 ट्राइक्लोरोफेनोक्सी एसिटिक एसिडहरू के हुन्छन् सेन्थेटिक अक्सिजन्स हो त्यस्तै गरेर हामीले यसको फिजियोलोजी इफेक्ट के छ भनेर बुझ्नु पर्यो फिजियोलोजी इफेक्ट केमा गर्छ भने चाहिँ एउटा त के गर्नुभयो फिजिकल भनेको एउटा सुरुमा के गर्नुभयो एपिकल डोमिनेन्स गर्ने एपिकल डोमिनेन्स भनेको यसले गर्दा के गर्नु पर्यो भने चाहिँ यसले ग्रोथ बढाउनु भयो कि माथिको टुप्पोहरू बढाउनु भयो त्यस्तै गरेर यसमा अर्कोमा हेल्प गर्छ भने चाहिँ ल ग्रासेसहरूमा के हुन्छ ल ग्रासले हामीले के टप काट्यौँ भने नि के ल्याटरल्सहरू ग्रोथ हुन्छ कसको कारणले गर्दा यसकै कारणले गर्दा त्यस्तो गरेर हामीले अरू के बुझ्नु पर्यो भने चाहिँ यसले केमा हेर्छ सेल डिभिजनमा हेल्प गर्छ भन्नुभयो जसले गर्दाखेरि यसले के हुन्छ सेललाई के सेलको इलोङ्गेसनमा सेल डिभिजन हेल्प गर्छ बुझ्नु अर्को के बुझ्नु पर्छ यसले जाइलम एन्ड फाइलमलाई डिफ्रेन्सिएसनमा पनि हेल्प गर्छ त्यस्तै गरेर अक्सिजन प्लस 2% अफ सुक्रोजमा के भन्छ सेल जाइलम डिफ्रेन्सिएसनमा हेल्प गर्छ त्यस्तै गरेर अक्सिजन 3% सुक्रोजमा के गर्छ सुक्रोजले गर्दाखेरि जाइलम र फाइलमको दुईवटाको डिफ्रेन्सिएसन त्यस्तै गरेर अक्सिजन फोकस सुक्रोजमा फोलम वर्किङ डिफ्रेन्सिएसन हुन्छ भनेर बुझ्नु पर्यो त्यस्तै गरेर अर्को बुझ्नु पर्यो रुट इनिभेसन्सहरूलाई रुट रुटरिङ हर्मोन्सहरूमा पनि युज गरिन्छ त्यस्तै गरेर अक्सिजन चाहिँ साइटोकाइनिन पनि बुझ्नु पर्यो यो भनेको अक्सिजनले जहिले के गर्छ भने रुटलाई के भन्छ इनिभेट गर्छ भने रुट हर्मोन जसले इनिभेट गर्छ भनेर बुझ्नु पर्यो त्यस्तै गरेर अर्को के बुझ्नु पर्यो भने चाहिँ त्यस्तै गरेर साइटोकाइनिन भने के हो साइटोकाइनिन सुटिङ हर्मोन त्यस्तै गरेर पार्थेनोकार्पिनमा के गर्छ हेल्प गर्छ त्यस्तै गरेर टमाटो बुझ्नु पर्यो त्यस्तै गरेर अर्को के बुझ्नु पर्यो भने चाहिँ अब यो पनि बुझ्नुपर्छ ओभरी पछि डेभलप भएको चाहिँ फ्रुट बन्छ त्यस्तै गरेर ओभिल्स जस्तै ओभरी के भन्छ फ्रुट पछि के भन्छ फ्रुट बन्छ भनेर बुझ्नु ओभरी साइड दुईवटा सेम भइछ ओभेल के भन्छ पछि गएर सिड भन्छ भनेर बुझ्नु त्यस्तै गरेर फ्लावरिङमा कहाँ फ्लावरिङमा हेल्प गर्छ एउटा लिची र पाइनएप्पलमा पनि हेल्प गर्छन् बुझ्नु पर्यो त्यस्तै गरेर यसले के गर्छ भने चाहिँ कन्ट्रोल द एब्सेसन अफ लिफ एन्ड द फ्रुट्सहरूलाई जस्तै लिफहरू के हुन्छ भने झर्नाबाट यसले बचाउँछ भनेको यसले त्योमा पनि हेल्प गर्छ बुझ्नु पर्यो त्यस्तै गरेर अब हामी के गिभेलिन के भन्छ गिभेलिन भनेको प्लान्ट ग्रोथ प्रोमोटर हो त्यस्तै गरेर कहाँ डिस्कभर गरेको हुन्छ बाक्याना डिजिज र फुलिस सिडिङ डिजिजमा पनि यसले डिस्कभर गरेको कहाँबाट डिस्कभर फङ्गसबाट गरेको कुन फङ्गसबाट गिभ्रिलिया फुजिकुरियोबाट डिस्कभर गरेको त्यस्तै गरेर गुगल डिस्कभर त्यस्तो याद गर्नुपर्छ त्यस्तै गरेर हामी फिजियोलोजीमा जाऊँ फिजियोलोजिकल इफेक्टहरू के गर्छ भने चाहिँ यसले सेल र इन्टरनोड इलोङ्गेसनमा हेल्प गर्छ जस्तै रोज र क्याबेजनमा हेल्प गर्छ त्यस्तै गरेर बोल्टिङ इफेक्ट एकदम इम्पोर्टेन्ट इलोङ्गेटेड सेल जस्ट के भन्छ यसले बोल्टिङ इफेक्ट भनेकै इन्टरनोड के भन्छ इलोङ्गेसन गर्ने बुझ्नुपर्छ त्यस्तै गरेर इलोङ्गेसन अफ जेनेटिकल्स ड्रप प्लान्टहरूलाई के भन्छ जेनेटिकली के अरे एकदम जेनेटिकली तर चेन्ज त हुँदैन तर फेनोटाइपले भाइरल हेर्दाखेरि के हुन्छ त्यसको हाइटहरू बनाउन हेल्प गर्छ त्यस्तै गरेर
more than 100 types of गिबेलिन जे आर द आई क्यान बी के भन्छ नन धेरै हामीले गिबेलिन पाउँछौँ तर हामीले एकदम स्टडी गरेको GA3 मात्र हो जसले आइसोलेट फर्स्ट टाइम आइसोलेट गऱ्यौँ त्यसले हामीलाई के बेड रेजिस्टर गरेको त्यस्तै गरेर दे आर इन द सिन्थेसाइज इन द बर्ड रुट्स एन्ड जर्मेटिङ सिड्सहरूमा पनि कहाँ पाइन्छ भनेर बुझ्नु पर्यो त्यस्तो गरेर यो के बुझ्नु पर्यो भने चाहिँ यसले के भन्छ वाट इज द पोसिबल फेनोटाइप्स रेसियो अफ द J2 भनेको होइन द ड्राफ्ट प्लान्ट क्यान बी ट्रिटेड बाई गिबेलिन गऱ्यो भने उयो ट्रड प्लान्टसँग गर्दा रेसियोको 3:1 आउँछ भनेर बुझ्नु पर्यो त्यस्तो गरेर यो हेर्न सक्नुहुन्छ हजुर यो के हो भनेर अब आफै हेर्ने त्यस्तो गरेर अर्को के बुझ्नु पर्यो भने चाहिँ हामीले Wait some minute guys यस्तो गरेर यसले के भन्छ यस्तो गरेर लेन्थहरू ग्रेप्सहरूको के भन्छ लेन्थहरूमा बढाउन नै हेल्प गर्छ जस्तै गरेर ग्रेप्सको हुन्छ लेन्थ बढाउन हेल्प गर्छ वेट सम मिनिट के गर्ने भन्छ भने चाहिँ ग्रेप्सको लेन्थहरूमा नि हेल्प गर्छ त्यहाँ फ्लावरिङ जस्तो फ्लावरिङ भन्छ लङ डे प्लान्ट्सहरूमा नि के हेल्प गर्छ जस्तै मेल फ्लावरमा नि हेल्प गर्छ सर्ट डे प्लान्टको लागि सर्ट डे प्लान्टको कुराहरूमा त्यहाँ के चाहिँ साइटोकाइनिन फिमेल प्लान्टको कुराहरूमा के भन्छ इथाइलिन कुराहरूमा फिमेल अनि इथाइलिन मेल र सर्ट लङ डे प्लान्टको कुराहरूमा त्यहाँ के भन्छ गिबेलिन भन्ने कुरा गर्नुपर्छ त्यस्तै गरेर यसले केमा हेल्प गर्छ सिड जर्मिनेसनमा हेल्प गर्छ जस्तै गरेर र सिडलाई के भन्छ प्लुमिल र रेडिकलमा पनि त्यो डिफ्रेन्सेस हुनलाई हेल्प गर्छ यसले त्यस्तो के कुन एमाइलेज ट्रिप्सिन लाइपोजहरूले गर्छ जस्तै यसले पनि पार्थेनोकार्पी गर्छ तर यसको अक्जिन भन्दा यसको गिबेलिनमा पार्थेनोकार्पी के हुन्छ बढी हुन्छ भनेर जस्तै हाम्रो अप्सनमा विच हर्मोन हेल्प्स इन द पार्थेनोकार्पी सोध्यो भने हामीले के भन्छ गिबेलिनमा लेखेको छ अक्जिन पनि छ भने हामीले त्यसलाई प्रायोरिटी दिनुपर्छ गिबेलिनलाई प्रायोरिटी दिनुपर्छ त्यही भएर अर्को फिजियोलोजी इफेक्टमा के हेल्प गर्छ भने अर्को भनेको इन्क्रिजिङ द हाइट अफ द सुगरको हाइट बढाउनलाई इन्टरनोडहरूलाई के भन्छ नोडहरू के भन्छ बढाइदिन्छ इन्टरनोडहरू बढाइदिन्छ तर डिले द सेन्सिएसनमा नि हेल्प गर्छ भनेर बुझ्नु पऱ्यो त्यस्तो गरेर अर्को के बुझ्नु पऱ्यो अब हामी के साइटोकाइनिनको बारेमा साइटोकाइनिनलाई अर्को काइटिन पनि भनेर बुझ्नुपर्छ के भन्छ काइटिन पनि भन्छ जस्तो गरेर यो पढ्नु पऱ्यो त्यस्तो गरेर साइटोकाइनिनको के भन्छ यसले सेल डिभिजन एकदम फास्ट गराइदिन्छ कि यो यहाँदेखि एउटा यो ऊ भयो टबाको सेल्स भयो यसलाई यसमा यति बनाउनलाई कति 1 घन्टा लाग्छ भने चाहिँ यसले कति 40 मिनटमै गरिदिन्छ भनेको आधा घटाइदियो नि त त्यो गर्छ भनेर बुझ्नु पर्छ त्यस्तो गरेर अर्को के बुझ्नु पऱ्यो भने चाहिँ अब थोरै चेन्ज गरिदिउँ गाइज अलि यो ठिक छ त्यस्तै गरेर यसले के गर्छ नि लेटर आइसोलेट मिलर एन्ड सुकीले गरे बुझ्नु पर्दैन त्यस्तो एक्सिडेन्ट हर्मोन बुझ्नु पर्छ त्यस्तो गरेर यसको केमिकल नेम के भन्छ 6,4-फाइलिन एमिनो प्युरिन यसलाई कहाँ डेरिभेटिभ एडिन डेरिभेटिभ भनेर बुझ्नु पऱ्यो जस्तो गरेर मेजर कहाँ पाइन्छ भने चाहिँ मेजर सेन्थिसिस भनेको रुट टिपहरूमा पाइन्छ साइटोकाइन गिबेलिनले हामीलाई के गर्छ भने चाहिँ प्रोमालिन गर्छ त्यस्तो गरेर प्रो रुट्सहरूको राइजहरू त्यस्तो ओभरमा हेल्प गर्छ त्यस्तो गरेर नेचुरली कहाँ भन्छ नेचुरललाई के भन्छ G10 भन्छ यो प्योरली नेचुरल साइटोकाइनिन हो जस्तो मोस्ट एक्टिभ पनि हो आइसोलेट कहाँ इम्याच्योर्स इन द इम्याच्योर्स मेज ग्रेनमा हामीले के भन्छ यसलाई पाउन सक्छौँ त्यसो गरेर सिन्थेटिक भनेको किटिन हो सिन्थेटिक भनेको के अरे किटिन सेन भनेको सेन भन्दा कि सन कि भन्ने बित्तिकै सिन्थेटिक कि भनेको काइनेटिक त्यस्तै गरेर नेचुरल भनेको G10 भनेर बुझ्नु पर्यो त्यो फिजियोलोजिकल इफेक्ट अफ द साइटोकाइनिन पढाउँ त्यस्तै गरेर फिजियोलोजिकल इफेक्टहरू भने चाहिँ अब अहिले सुनमा के भन्छ सेल डिभिजन हेल्प गर्छ त्यस्तै गरेर सेल डिभिजनको के भन्छ अक्सिजन छ भन्दा के भन्छ बढी हुन्छ तर हामीलाई के सोध्यो भने सेल डिभिजन इन द भास्कुलर क्याम्बियम भन्ने मात्रै सोधेर हामीले अक्सिजन लगाउनु पर्छ त्यस्तै गरेर मोर्फियोजेनेसिसमा नि गर्छ यसले के गर्छ भने चाहिँ अक्सिजन प्लस साइटोकाइनिन अक्सिजनको मात्रा के बढी भयो के भयो अरे अक्सिजनको मात्रा के भयो अरे बढी साइटोकाइनिन कम भएपछि के रुटको के भन्छ डेभलपमेन्ट हुने बढी हुने भयो त्यस्तै गरेर जब अक्सिजन के हो अक्सिजन जब कम भयो तर साइटोकाइनिन के भयो बढी हो भने चाहिँ के सुट डेभलपमेन्ट सुटिङ भयो त्यसै गरेर यहाँ रुटिङ लेखेको छ बुझ्नु पर्छ त्यस्तै गरेर काउन्टर अफ द एपिकल डोमेन्स त्यस्तै गरेर हाइट ठुलो भयो भने यसले त्यसलाई घटाउनमा नि हेल्प गर्छ अलिकति त्यति ठुलो हुन दिँदैन यसले के गर्छ एपिकल डोमेन्स घटाउँछ त्यस्तै गरेर के गर्छ यसले डिलिएन्सेन्सिएसनमा नि हेल्प गर्छ यसको इफेक्ट भनेको के अरे रेकमोड लङ इफेक्टमा नि
लङ इफेक्टबाट हामीले के कन्क्लुजन पाएका हौँ। त्यस्तै गरेर अर्को के बुझ्नु पर्यो भने चाहिँ अब हामी लास्टमा के भन्छ एब्सिसिक एसिड पढौँ। के पढौँ? एब्सिसिक एसिड। एब्सिसिक एसिड भनेको प्लान्ट ग्रोथ इनिबिटर हो। प्लान्ट ग्रोथ इनिबिटर अल्सो कल्ड द डोमिनेन्ट अर द एब्सिसिन पनि भनिन्छ, डोमिनेन्ट अर एब्सिसिन भन्छ र यसको अरू नाम पनि जस्तो गरेर इनिबिटर बी, एब्सिसिक सेकेन्ड, डर्मेन्स, इट वाज द नेम कल एबिए पनि छ, एसिडिक हर्मोन पनि हो। एबिएको एब्सिसिक एसिडिक कुरा गर्नु बित्तिकै एसिडिकको नेचर हुन्छ नि त। यो जहिले जनरली के हुन्छ भने ग्रोथ इनिबिटर हो। र यसलाई अरू के भनेको हुन्छ स्ट्रेस हर्मोन पनि भन्न सकिन्छ। के अरे स्ट्रेस हर्मोन इट क्यान प्रोटेक्ट द प्लान्ट फ्रम द एडभर्स इफेक्टबाट हामीलाई के बचाउँछ। त्यस्तो गरेर अब के गर्यो भने चाहिँ यसले के गर्छ भने चाहिँ यसले के भन्छ इट क्यान इन्क्रिज द टोलरेन्स अफ भेरियस टाइप्स। यसले के भन्छ भने चाहिँ प्लान्टको जति क्षमता त्योभन्दा अझै बढी क्षमतालाई एकदम टोलरेट गर्न सक्ने बनाइदिन्छ। त्यस्तै गरेर एसिडिक हर्मोन्स क्यान परफर्म द फ्रम द ज्यान्थोफिलिङ एन्ड द म्याभालिक एसिड। यो कहाँबाट हामीले अपटेन गर्न सकिन्छ? एउटा के ज्यान्थोफिलबाट र अर्को मेभ्यालोनिक एसिडबाट हामीले के गर्छ एकदम एबन्डेन्ट कहाँ हुन्छ? क्लोरोप्लास्टमा एकदम एबन्डेन्ट हुन्छ है। एकदम एबन्डेन्ट कहाँ हुन्छ? क्लोरोप्लास्टमा हुन्छ भनेर बुझ्नु पऱ्यो एब्सिसिक एसिड। त्यस्तै गरेर अर्को के बुझ्नु पऱ्यो भने चाहिँ अब इट्स अ मिनेट गाइज। त्यस्तै गरेर के गर्छ भने इट क्यान बी म्याच्योर स्टिम्स, लिभ्स, फ्रुट्स र सिडहरूमा पनि के पाइन्छ भनेर बुझ्नु पर्छ। त्यस्तै गरेर फिजियोलोजिकल इफेक्ट अफ एबिएको थाहा पाऊँ। त्यस्तै एबिएले के गर्छ इन्ड्युस द सेन्सेसन एन्ड एब्सेसनहरूमा नै यसले के गर्छ इन्ड्युस गर्छ। यसले के गर्छ भने चाहिँ पात छिटो झर्ने र अनि एकदम प्लान्टलाई के भन्छ डर्मेन्ट स्टेटमा पठाइदिन्छ। त्यस्तै गरेर इट क्यान अल्सो इन्ड्युस द बर्ड एन्ड सिड डर्मेन्सी पनि गर्छ। जसले गर्दा यसलाई के भन्छ एब्सिसिस। सेकेन्ड इनिबिटर बी डर्मेन्ट भनेर बुझिन्छ भनेर बुझ्नु पऱ्यो। त्यस्तै गरेर यसले अरू इफेक्ट पनि छ। त्यस्तै गरेर यसको के भन्छ इट क्यान अल्सो प्ले मेजर रोल इन द सिड डेभलपमेन्ट र म्याचुरेसन र डर्मेन्सीमा हेल्प गर्छ। त्यस्तै गरेर सिड डर्मेन्सी हेल्प्स विथ स्ट्यान्ड क्यान एडभर्स एकदम हावा त्यस्तो एकदम पानीहरू केही पाएको छैन, केही पनि छैन, अब मिनरल्सहरू पाएनन् भने यसले के भन्छ नि त्यस्तोमा सस्टेन हुन हेल्प गर्छ। कहिले हेल्प गर्छ? एब्सिसिक एसिडले गर्छ। त्यस्तै गरेर अर्को के भन्छ सिड क्लोजिङ पनि हेल्प गर्छ। सिड क्लोजिङ जस्तो अन्डर द वाटर स्ट्रेस कन्डिसनमा सिडहरूमा गर्न अब सिडहरू क्लोजिङमा हेल्प गर्छ। त्यस्तै गरेर अर्को भनेको एन्टिगिब्रेलिन गर्नुभएको। त्यस्तै गरेर गिब्रेलिनको इफेक्ट घटाउनलाई हेल्प गर्छ। त्यस्तै गरेर यसले के गर्छ इन्टरनोडल लागि घटाइदिन्छ। त्यस्तै गरेर इथाइलिन हामीले के भन्छ इथाइलिन भोलाटाइल्स हुन्छ मेनली प्लान्ट ग्रोथ इनिबिटर हो पनि इनिबिटर हो। यस्तो लागि भन्छ ग्यासियस हर्मोन पनि भनिन्छ। र यसले के गर्छ भने कहाँ युज गरिन्छ भने एटिपी रेस्पिरेसनहरूमा गर्दाखेरि हेर्छ। यसलाई के भन्छ फ्रुट रिपेयरिङ हर्मोन पनि भनिन्छ। यसले फ्रुटहरूमा के भन्छ रिपेयरिङ एकदम नपाएको चिजलाई पकाइदिने हेल्प गर्छ। त्यस्तो गरेर बायोसिन्थेसिस अफ क्यान टेक प्लेस इन द मिथेनिन माथि। त्यस्तै अक्सिजनमा हामी के भन्छ हामीलाई बायोसिन्थेसिस अक्सिजन लगाउनुलाई हामी के चाहियो ट्रिप्टोफेन चाहिएको थियो भने चाहिँ र जिङ्कको प्रेजेन्समा भएको थियो भने चाहिँ हामीलाई के चाहियो मिथेनिन चाहिन्छ। मिथेनिन एमिनो एसिड चाहिन्छ। र सेन्थिनिन लार्ज क्वान्टिटीमा रिपेयरिङ फ्रुट्सहरूमा के गर्छ यसले के गर्छ सिन्थेसिस गर्छ। त्यस्तो गरेर फिजियोलोजीबाट के भन्छ यसले के गर्छ भने चाहिँ एउटा त रिपेयरिङ फ्रुट गर्छ भनेर बुझिहाल्यो। अर्को पनि के गर्छ भने चाहिँ यसले स्टिमुलेट द सेन्सेसन्स एन्ड एब्सेसनहरूमा जस्तै थिकनिङहरू कटन्सहरू जेल्स वालनटहरू पनि हेल्प गर्छ। त्यस्तै गरेर यसले के भन्छ फ्लावरिङहरू पनि सिङ्क्रोनाइजिङ द फ्रुट्सहरूमा पनि हेल्छ। त्यस्तै अर्को के भन्छ ट्रिपल रेस्पोन्स लाइक द एपिकल हुक्स फर्मेसन डाइगड जस्तो सोइलिङ इन द एक्सिस। त्यस्तै गरेर होरिजेन्टल ग्रोथ अफ द सिडिङ पनि हेल्प गर्छ। त्यस्तै गरेर प्रोमोटर ग्रोथ हर्मोन पनि हेल्प गर्छ। त्यस्तै गरेर अर्को पनि हेल्छ फिमेलनेस इन द के अरे फिमेलनेस एन्ड कुकुर बिटिसीहरू पनि हेल्छ। त्यस्तै गरेर के गर्छ ब्रेक द डर्मेन्सी सिड डर्मेन्सीहरू पनि हेल्प गर्छ। त्यस्तै गरेर अर्को कहाँ हेल्प गर्छ यसले प्रोमोट द ऱ्यापिड इन्टरनल इलोगेसन पनि हेल्प गर्छ। फिजियोलोजी इफेक्ट अफ फ्लावरिङ पनि हेल्प गर्छ। त्यस्तै गरेर फ्लावरिङलाई यस्तो गरेर ट्रान्समिसनहरूमा लाइफ साइकल्सहरूमा के फ्लावरिङमा हेल्प गर्छन् बुझ्नु। त्यस्तै गरेर फोटोफ्रुटिजम भनेर बुझ्छ। फोटोफ्रुटिजम भनेको एउटा मेकानिजम जसले के गर्छ चाहिँ लाइटमा डिपेन्ड गर्छ, लाइट ड्युरेसनमा डिपेन्ड गर्छ। त्यसलाई नै फोटोफ्रुटिजम भनिन्छ। त्यस्तै गरेर फोटोफ्रुटिजम कसले डिस्कभर थाहा पाउनु पर्ने तर लङ डे प्लान्ट्सहरूमा के लङ डे प्लान्ट्समा के मोर लाइट चाहिन्छ फ्लावरिङ गर्नलाई। त्यस्तै गरेर इक्जाम्पल लङ डे प्लान्ट सर्ट डे प्लान्टहरूको इक्जाम्पल जस्तो सुगर क्यान, टोब्याको, सोयाबिन्स,
ज्यान्थियम, डालिया, राइसहरूको इक्जाम्पल सर्ट डे प्लान्ट्स। त्यस्तै गरेर लङ डे प्लान्ट्सहरू इक्जाम्पल के भयो, हर्बेरा, स्पालिस, स्पेन्स, त्यस्तै गरेर सुगर बिड्स, त्यस्तै गरेर वुड्स, बार्लीहरू याद गर्नुपर्छ। त्यस्तै गरेर डे न्युट्रल प्लान्ट भनेको जस्तै मेज, कोकोनट, टमाटो, सनफ्लावर, कुकुर बिटिस, त्यस्तै गरेर याद गर्नुपर्छ। त्यस्तै गरेर यसले के गर्छ, फाइटोक्रोम्सहरू के लाइट सेन्सिटिभ पिगमेन्ट हो। यसले गर्दा के गर्छ भने चाहिँ पिटनका लिप्समा पाइन्छ। फाइटोक्रोम्स के भन्छ, दुईवटा टाइपको छ, एउटा के छ पिआर छ, पिआर भनेको रेड हो, फाइटोक्रोम रेड, र फाइटोक्रोम फार रेड छ। त्यसो गरेर यसले के गर्छ भने चाहिँ फ्लावरिङको हामीलाई के भन्छ लङ डे प्लान्ट्सहरूमा के भन्छ यसले फ्लावरिङमा हेल्प गर्छ। त्यस्तै गरेर अर्को के बुझ्नु पऱ्यो भने चाहिँ if all the leaves of the plants can remove, which of the following can be condition अगर सबै प्लान्टहरू फाल्यो भने के कन्डिसन आउँछ, त्यसले गर्दा के आउँछ, अर्को आउँछ लो फोटोसिन्थेसिस हुन्छ, फ्लावरिङ स्टप हुन्छ। अर्को के भन्छ, के भन्छ एयर एब्जर्प्सनमा के भन्छ लो गराइदिन्छ। त्यस्तै गरेर बुझ्नु पर्यो भर्नालाइजर भनेको के हुन्छ, लाइन हामीलाई अर्को नाम पनि के भन्छ स्पेशलाइजेसनहरू, भ्यापोराइजेसनहरू बुझ्नु पर्यो। त्यस्तै गरेर के हुन्छ यो कहाँ लो टेम्परेचरमा हुन्छ बुझ्नु पर्यो। त्यसलाई के कन्डिसन चाहिन्छ भन्छ, एउटा लो टेम्परेचर चाहिन्छ, एक्टिभिटी डिभिजन चाहिन्छ, एरोबिक कन्डिसन चाहिन्छ, अप्टिमम ह्युमिडिटी चाहिन्छ, अप्टिमम न्युट्रिसन चाहिन्छ भने बुझ्नु गाइज यहाँ थियो। त्यस्तै गरेर अब के बुझ्नु पर्छ, कहाँ यसले के गर्छ भने चाहिँ सिम्पली चाहिँ काम भनेको प्रिभेन्ट द रिप्रोडक्टिभ डेभलपमेन्ट इन द ग्रोथहरूमा एकदम जस्तो हामीलाई अहिले इफिसियन्सी बढाउँछ। जस्तो प्लान्टको जस्तो हामी 40% छ भने त्यसलाई इफिसियन्सी बढाउँछ, जस्तै 60-70% बढाउँछ। हामी भर्नालाइज के कुन हर्मोनले भर्नालाइज गरिन्छ भने गिबरलिन भनेर बुझ्नु पऱ्यो। कि गिबरलिन कुनमा गर्छ, गिबरलिन। जस्तै सिड डर्मेन्सीलाई के भन्छ, डर्मेन एफसिसिक एसिड इनिमिटर बी भन्छ। त्यस्तै गरेर सिड डर्मेन्सीको इन्टरनल फ्याक्टरले गर्छ सिड डर्मेन्सी भन्छ। त्यस्तै गरेर सिड कोसेन भनेको एक्सटर्नल फ्याक्टरले गरिन्छ, सिड कोसेन बुझ्नु पर्यो। त्यस्तै गरेर हामी के गरौँ, यसको के गरौँ एमसिक्यू गरौँ, एमसिक्यू क्वाडहरू गरौँ। क्वाड गर्नुभन्दा अगाडि थोरै सुरुमा के बुझिदिउँ भने चाहिँ कुनै यो थोरै यसको यो गुड टु नो भन्ने पनि पढ्दिउँ, किनभने चाहिँ काम हुन्छ अहिले हुन्छ नि हामीलाई। वेट्स आयो ल, के बुझ्नु पऱ्यो भने चाहिँ फोटोमोर्फोजेनेटिक पिगमेन्टहरू के भन्छ, फोटोमोर्फोजेनेटिक प्लान्टहरूमा के हुन्छ भने चाहिँ फाइटोग्राफ सिस्टम भनेर बुझ्नु पऱ्यो। अर्को के भन्छ इभर ग्रिन प्लान्ट क्यान रिमेन्स ग्रिन थ्रु आउट द लाइफ वान्स आफ्टर द लिफ फलिङ इन स्मल टर्मिनल्स अफ भने के भन्छ इभर ग्रिन प्लान्ट्सहरू पनि के भन्छ लिफहरू झर्छ भनेर बुझ्नु पऱ्यो। अर्को के बुझ्नु पर्यो सिन्थेटिक अक्सिजन्सहरू के सिन्थेटिक अर्गन्स यहाँ द पर्पट सिमिलर लाइक द नेचुरल अर्गन हुन्छ, जसले गर्दा के हुन्छ भने बट इट डजन्ट ह्याभ द सो द बेसिक पोलर ट्रान्सपोर्ट के सिन्थेटिक र अक्सिजनमा सेम पर्पट छ, तर के डिफ्रेन्स छ भन्छ यिनीहरू दुईटामा। यसले के भन्छ सिन्थेटिकले गर्दा के भन्छ बेसिक पोलर ट्रान्सपोर्ट के देखाउँदैन। जस्तै गरेर हाई अक्सिजन्स लो साइटोकाइनले के भन्छ रुटिङमा हेल्प गर्छ, क्यालेन्समा गर्छ, लेस अक्सिजन्स गएर हाई साइटोकाइनले के भन्छ सुटिङमा हेल्प गर्छ बुझ्नु पर्छ। त्यही गरेर टेस्ट अफ गिभलिन केमा गरिन्छ, ड्रफ मेजमा गरिन्छ, ड्रफ पी टेस्टमा गरिन्छ, जस्तै क्रेसल्स इन्डोस्पम टेस्टमा पनि गरिन्छ। साइटोकाइन इज द प्राइमरी रेस्पोन्सिबल फर द सेल डिभिजन हेल्प गर्छ। सेल डिभिजन के भास्कुलर क्याम्पिङ अक्सिजनले गर्नु बुझ्नु पर्छ, एकदम इम्पोर्टेन्ट पोइन्ट है। गर्ने त सेल डिभिजनले साइटोकाइनले सेल डिभिजन हेर्छ, तर साइटोकाइन इन द भास्कुलर बन्डल भन्यो चाहिँ हामीले के अक्सिजन लगाउनु पर्यो। अगाडि माथि पनि पढिसक्यो हामीले क्वेसन। त्यस्तै गरेर गिभलिन क्यान बी ब्रेक द सिड डर्मेन्सी अफ द फुड टमाटो भन्दा चाहिँ पोट्याटो ट्युबर्स एन्ड अल्सो सुट ट्री बर्ड्सहरूमा सिड डर्मेन्सीमा के गर्छ ब्रेक गर्नमा हेल्प गर्छ। अर्को के बुझ्नु पर्यो म्याक्सिमम सेल डिभिजन अकर्स कहाँ हुन्छ बिहाइन्ड द रुटको बिहाइन्ड द रुट र सुटकोमा हुन्छ। जस्तै गरेर रिमुभल अफ एपिकल डोमेन्स क्यान रिजल्ट इन द फर्मेसन अफ ल्याटरल ब्रान्चिङ। हामीले के गर्छ एपिकल डोमेन्स के गर्छ रिमुभ गरिदिनु, त्यसले गर्दा के हुन्छ त्यसपछि हामीले के हुन्छ भने चाहिँ फर्मेसन अफ ल्याटरल ब्रान्चिङ हुन्छ बुझ्नु पर्यो। जस्तै गरेर हामीलाई प्लान्टलाई के फ्रुटिङ गर्नु छ भने चाहिँ हामीलाई के चाहियो इथाइलिन चाहियो, इथाइलिनको 80% चाहियो। त्यस्तै गरेर 20% हामीलाई के भन्छ कार्बन डाइअक्साइड चाहिन्छ। त्यस्तै गरेर हाई कन्सन्ट्रेसन अफ अक्सिजन क्यान बी प्रेजेन्ट सुट एपेक्समा के भन्छ हाई कन्सन्ट्रेसन हुन्छ। अर्को बुझ्नु पऱ्यो भिभिप्यारी इज द कमन
मेन ग्रुपमा हुन्छ जस्तै गरेर मेन ग्रुप प्लान्ट्स लाइक द राइजोपोरा एभिनिया जस्तै गरेर सोनाराटिया जस्तै गरेर रेस्पोन्स अफ प्लान्ट क्यान बी रिलेटेड टु लेन्थ अफ द डे एन्ड नाइट क्यान अल्सो नन एज के भन्छ हामीले फोटोप्रिजम हामीले प्लान्टको रेस्पोन्स रिलेटिभ लेन्थमा डे एन्ड लाइनमा हामीले के भन्छ फोटोप्रिजम भनेर बुझ्नु पऱ्यो। जस्तै गरेर फाइटोट्रोन भनेको एउटा डिभाइस हो जसले गर्दा के गर्छ के कन्ट्रोलकोमा हेल्प गर्छ भने हामीलाई कन्ट्रोल इन्भाइरोमेन्ट कन्ट्रोलकोमा हेल्प गर्छ फाइटोट्रोनहरूले हेल्प गर्छ। त्यही भएर एरोपोन्सी भनेको के हुन्छ एरोपोन्सी द सोइल क्यान लेस कल्चर्स भनेको इन द मोइस्चर्स भनेको के हुन्छ जुन सोइल्सको के हुन्छ एकदम फर्टिलिटी एकदम कम छ लागि हुन्छ एरोपोइसी भन्छ। जस्तै गरेर हाइपोपोइसी भनेको के सोइल हेज कल्चर हेभ इन द सोरी मेरो मिस्टेक छ एरो भनेदेखि इयर आयो एरो भने मोस्ट भनेर बुझ्नु पऱ्यो। जस्तै गरेर हाइड्रो भने त वाटर भनेर बुझ्नु पऱ्यो नि त बुझ्नु हाइड्रोपोइसी भनेको वाटर मिडियममा हुन्छ भने चाहिँ एरोपोइसी भनेको मोइस्ट वाटरमा हुन्छ बुझ्नु पऱ्यो। त्यस्तै गरेर अरू के अरू केही पोइन्ट पनि छ। त्यस्तै गरेर गाइज एकछिन हाइलाइटर चेन्ज गरिदिउँ। त्यस्तै गरेर नयाँ हाइलाइटर बनाऊँ न त ल नयाँ हाइलाइटर बनाइदिउँ गाइज ल नयाँ हाइलाइटर बनाएँ। त्यस्तै गरेर हामीले के भन्छ टाठो भयो साह्रै अलिकम गाइज अलिकम ल गुड टु नो भने पोइन्टहरू याद गरौँ। त्यस्तै गरेर द मेनी प्लान्ट टु चेन्ज द फ्रम द भेजिटेटिभ टु रिप्रोडक्टिभ फेज टेक प्लेस इन द रेस्पेक्ट टु द लेन्थ अफ द प्लान्ट। हामीलाई के भन्छ चाहिँ धेरै के हुन्छ भेजिटेबल्सको रिप्रोडक्टिभ प्लान्ट्समा फेजहरूमा के हुन्छ भने चाहिँ रेस्पोन्स के हुन्छ डे अफ लेन्थ अफ डेमा। जस्तै गरेर हामीलाई के भन्छ भेजिटेबल प्लान्टलाई रिप्रोडक्टिभ प्लान्टमा चेन्ज गर्नु छ भने चाहिँ हामीलाई के भन्छ केमा डिपेन्ड गर्छ भने चाहिँ केमा बुझ्नु लेन्थ अफ प्लान्टमा डिपेन्ड गर्छ बुझ्नु पऱ्यो। केमा डिपेन्ड गर्छ भने लेन्थ अफ द प्लान्टमा डिपेन्ड गर्छ भनेर बुझ्नु पऱ्यो। बुझ्यो नि गाइज। त्यस्तै गरेर वेन द डार्क period of the short day plants can interrupt by the brief exposure of light will not be flower हामीलाई के भन्छ सर्ट डे प्लान्टमा के इन्टरप्ट गर्यो भने चाहिँ एकदम हाई एक्सपोजर हामीले एकदम लाइटलाई एकदम धेरै इन्टेन्सिटी पुऱ्याइदिउँ भने जसले गर्दा फ्लावरहरू के हुन्छ डेभलप हुँदैन बुझ्नु पऱ्यो। अर्को के बुझ्नु पऱ्यो भने चाहिँ हामीलाई के हुन्छ युनिसेक्सुअल फ्लावरलाई चेन्ज गर्नु पऱ्यो त्यसको सेक्स चाहिँ चेन्ज गर्नुपर्छ मेललाई फिमेल गर्नु पऱ्यो भने चाहिँ फिमेललाई मेल गराउनु पऱ्यो भने केसले हेल्प गर्छ अक्सिजनले हेल्प गर्छ भनेर बुझ्नु पर्छ। जस्तै गरेर हर्बिसाइड्स अफ डिसी हामीलाई किल्सहरू गर्नलाई के भन्छ इनिभिटिङ पिएसएस आइए हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै गरेर जस्तै फोटो सिस्टम सेकेन्ड हुन्छ। जस्तै गरेर हर्मोन्स डिस्कभर कसले गर्दा हर्मोन डिस्कभर थ्रु द टिस्यु कल्चर्स टेक्निक बाई द साइटोकाइनिन हर्मोनको डिस्कभर कहाँबाट टिस्यु कल्चरमा युज गर्न मिल्छ भनेर कहाँबाट थाहा पायौँ भने हामी साइटोकाइनिन युज गरेर थाहा पायौँ। त्यसो गरेर डुरिङ द ड्रप प्लान्ट क्यान डेभलप द हर्मोन एसिड त्यस्तै गरेर हामीले अघि पढिसक्यौँ। एब्सिड एसिडको काम हुन्छ एकदम टफ टाइमहरूमा जस्तै गरेर एकदम हार्स कन्डिसनमा के हुन्छ भने ड्रप कन्डिसनमा के हुन्छ एब्सिड एसिड प्रोड्युस हुन्छ। जसले गर्दा हामीले के भन्छ एडभर्स कन्डिसनमा के हुन्छ लिभ गर्न लागेको। त्यस्तै गरेर फ्लावरिङ हुन्छ फ्लावरिङ भनेको सर्ट डे प्लान्टमा हामी के भन्छ सर्ट डे प्लान्ट इन्टरप्ट भनेको सर्ट डे प्लान्टहरूमा कसले इन्टरप्ट सर्ट डे प्लान्ट भनेको जहिले साइटोकाइनिन बुझ्नु पऱ्यो। त्यस्तै गरेर एब्सिड एसिड एब्सिडले के लिप्सहरू के हुन्छ फल हुन्छ। त्यस्तै गर्दा यसले गर्दा के हुन्छ एब्सिड एसिडको कन्सन्ट्रेसन बढ्यो जसले गर्दा अक्सिजनको कन्सन्ट्रेसन घट्छ। अर्को के बुझ्नु साइटोकाइनिन हेल्प्स इन द रिटेन द क्लोरोफिल र यसले गर्दा के पनि हेल्प गर्छ भने चाहिँ लङ डे प्लान्टहरूमा के हुन्छ हेल्प गर्छ लङ डे प्लान्टहरूमा हेल्प गर्छ बुझ्दा बनाना क्यान बी प्रिभेन्टेड फ्रम द ओभरल्यापिङ अफ द रिपेनिङ कसले कारणले गर्दा डिपेन्डिङ द एस्कोपिक एसिडको कारणले गर्दा। त्यस्तै गरेर बढेर त पार्थिनिक कार्पी हुन्छ नि त पार्थिनिक कार्पीलाई घटाउनलाई के गर्नु एब्सिड एसिडको कन्सन्ट्रेसन बढाउनु पऱ्यो भन्न खोजेको। त्यस्तै गरेर at the time of the seed germination the system can induced by the under the टाइम अफ सिड जर्मिनेसनमा टाइममा डाइजेसनमा कसको कन्ट्रोलमा हुन्छ भने चाहिँ गिबेलिनको के अरे इन्फ्लुएन्समा हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यस्तै गरेर त्यो अरू पोइन्टहरू पनि छ एकदम इम्पोर्टेन्ट पोइन्ट हो रिड एन्ड डाइजेस्ट पोइन्ट। जस्तो गरेर स्लिप
movement or say movement in the lips can be, or the photonastic is due to decreasing in the intensity. जस्तै गरेर स्लिपिङ मुभमेन्ट एकदम डिक्रिज भयो भने कसको कारणले गर्छ भने चाहिँ इन्टेन्सिटी कम भयो भने हुन्छ। जस्तै गरेर प्रोटोप्लाज्मिक स्टेमिङ अफ मुभमेन्ट क्यान बी रिभर्स टु अटोनोमिक भन्छ। प्रोटो स्टेमिङ मुभमेन्ट भनेर हामीले के बुझ्नु पर्यो भने चाहिँ प्रोटो स्टेमिङ मुभमेन्ट हामीले अटो मुभमेन्ट अफ के हुन्छ लोकोमोसन हुन्छ बुझ्नु पर्यो। जस्तै गरेर अर्को के बुझ्नु पर्यो भने चाहिँ lips of the many grasses can capable of folding and unfolding because they can specialize बुलिफर्म सेल्सहरू हुन्छ। जस्तै अब लिप्सहरूलाई हामीले जस्तो यताउता जस्तो फोल्ड गर्न सकिन्छ। कसको कारणले गर्छ भने बुलिफर्म सेल्सको कारणले गर्दा हुन्छ त्यस्तै गरेर बुझ्नु पर्यो। जस्तै बुलिफर्म सेल्सहरू के हुन्छ लिप्सहरूलाई के हुन्छ भने चाहिँ सो के भन्छ टर्गर इफेक्टहरू देखाउँछ भनेर बुझ्नु पर्यो। जस्तै अर्थम क्यान मुभ डाउन क्यान बाई त्यसको कारणले चाहिँ पोजिटिभ जब अर्थ मुभमेन्ट यस्तो सोइलमा जान्छ के देखाउँछ भने चाहिँ पोजिटिभ ट्रपिजम देखाउँछ भने पोजिटिभ के जियोट्रपिजम देखाउँछ भने बुझ्नु। जस्तै गरेर ड्रोइङ अफ द हनी विच क्यान बी टुवार्ड द फ्लावर्स त्यसको कारण टेरोडाक्सको कारणले हुन्छ भने बुझ्नु पर्यो। एकदम इम्पोर्टेन्ट पोइन्ट है। यहाँ कहिले कहिले आइसक्यो बिबिएचएम आइसक्यो आइयुमा आइसक्यो आइएममा आइसक्यो आइयुमै आइसक्यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो भोग्नुपर्ने पोइन्ट हो गाइस फेरि। सो नेस्टिङ मुभमेन्टहरू डिफर फ्रम द नेस्टिङ मुभमेन्ट र ट्रपिक मुभमेन्ट के डिफ्रेन्स छ भने चाहिँ नन डिरेक्सनल मुभमेन्ट हुन्छ भनेर बुझ्नु पर्छ। त्यही गरेर यसको ट्रपिक मुभमेन्ट त्यसको कारणले गर्दा नाइटको कारणले गर्दा हुन्छ बुझ्नु पर्छ। त्यही गरेर पेरिस्टोम क्यान टिथ अफ द मोस्ट क्यान बी सो बाई क्यान जेरोक्सी भनेर बुझ्नु पर्छ जेसी भनेर बुझ्नु पर्छ। त्यही गरेर अर्को अरू पोइन्टहरू जस्तै गरेर प्लान्ट मुभमेन्ट है प्लान्ट मुभमेन्ट हामीले अझ गुड टु नो भन्ने पोइन्टहरू पढ्नु पऱ्यो। एकदम इम्पोर्टेन्ट पोइन्टहरू गाइस त्यो पढ्यो भने हामीले के हुन्छ क्वाड गर्न सजिलो हुन्छ है। के गर्न सक्नुहुन्छ क्वाड गर्न सक्नुहुन्छ। जस्तै गरेर फोटोट्रोपिक मुभमेन्ट अफ द रुट्स एट द स्टेम कसको कारणले हुन्छ मुभमेन्टहरू फोटोट्रोपिक मुभमेन्ट कसको कारणले डिफ्रेन्सेस अफ द हर्मोनल इफेक्टको कारणले हुन्छ। जस्तै गरेर अ पोर्ट अफ प्लान्ट क्यान नियरली फोल्डेड बेन्ड आउटवार्डली डु टु द यसको कारणले अक्सिजनको कारण अक्सिजन के हुन्छ मोर हुन्छ त्यसको कारणले गर्दा हुन्छ। सेडेड प्लान्टहरू पोटेड प्लान्टहरू के हुन्छ विन्टरमा के हुन्छ एकदम बेन्ड हुन्छ यसको कारणले गर्दा हुन्छ चाहिँ अक्सिजन कारण अक्सिजन के हुन्छ बढी हुन्छ। त्यसो गरेर बेन्डिङ अफ कोलियोप्टाइल्स टुवार्ड्स द लाइटको कारणले त्यसको कारण अक्सिजन के हुन्छ बढी हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यस्तै गरेर के बुझ्नु पऱ्यो अक्सिजन सेट क्यान बी स्टिमुलेट द ग्रेटर इलोङ्गेसन्स एन्ड कज द ग्रेन्स बेन्ड टुवार्ड्स अक्सिजनको के हुन्छ बेन्डहरूमा प्लान्टहरू बेन्डहरूमा एकदम ठुलो रोल हुन्छ भने बुझ्नु पऱ्यो। के हुन्छ लिफ अफ द मिमोसा डर क्यान ड्राउन and touching because loss of waters less intercellular space in the के हुन्छ भने चाहिँ मिमोसाको लिपमा के हुन्छ चाहिँ मिमोसा लिप हामी टच गर्नु के हुन्छ यसले वाटर लस गर्छ किनभने चाहिँ इन्टरसेलुलर स्पेस के हुन्छ यसमा पल्भिनस भनेको स्वेलिङ अफ लिप्स भनेर बुझ्नु पर्छ। त्यस्तै गरेर स्कर्टिक इफेक्ट भन्ने बित्तिकै मुभमेन्ट भन्ने हामीले लाइटको कारण हुन्छ। यस्तो गरेर यो भनेर बुझ्नु पऱ्यो। र अब थोरै अरू के हुन्छ हामीले किसिम रेस्पिरेसनको थोरै पोइन्टहरू पनि पढ्यौँ किनभने चाहिँ हामीलाई तल पास्ट इयर क्वेसनहरू के हुन्छ हामीले रेस्पिरेसनको कुरा पनि गरेछौँ। म्याक्सिमम इनर्जी क्यान रिलिज फ्रम फ्याट्सबाट रिलिज गरिदिन्छ। जस्तो गर्दा हुन्छ अल्कोबाट कति गर्छ 7 क्यालोरी गर्छ कार्बोहाइड्रेट र प्रोटिन गर्ने 4 क्यालोरिजबाट हामीले के हुन्छ फ्याट्सबाट कति गर्छ 9 क्यालोरी हामीले के रिलिज हुन्छ। जस्तै गरेर अल्कोबाट 7 क्यालोरी हुन्छ कार्बोहाइड्रेट र प्रोटिनबाट 4 क्यालोरिज हुन्छ कि 4 किलो क्यालोरी के हुन्छ जस्तै एनारोबिक रेस्पिरेसन अल्सो गर्ने इन्टर मोलिकुलर रेस्पिरेसन बुझ्नु पर्यो। जस्तो गरेर बाई सिङ्गल मोलिकुलर पाइरोबिसबाट कति 15वटा एटिपी निकाल्छ। त्यस्तै गरेर 1 मोलिकुल छ ग्लुकोजबाट कति निकाल्छ 30 एटिपी निकाल्छ क्रेब साइकलबाट निकाल्छ। त्यस्तै गरेर 8मा ग्लाइकोलाइसिस त्यस्तै गरेर टोटल कतिवटा भयो 38वटा हुन्छ भनेर बुझ्नु पर्यो। बुझ्यो नि गाइज पाइरोबी सिङ्गल मोलिकुलर पाइरोबिसबाट कति 15 एटिपी निकाल्न सकिन्छ। त्यसै गरेर 1 मोलिकुलर ग्लुकोजबाट कति 30 एटिपी निकाल्छ। त्यसै गरेर ग्लाइकोलाइसिसबाट 8 एटिपी निकाल्न सकिन्छ। यस्तो टोटल कतिवटा भयो 38वटा कतिवटा 38वटा भयो कतिवटा 38वटा भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर पाइरुभिक एसिड क्यान प्रोड्युस कता 15 एटिपी हुन्छ। जस्तै एसिटाइलिन कोलाइनले 12 गर्छ। त्यस्तै गरेर क्रेब साइकलले 12 गर्छ। एसटिएले गर्छ 17 एटिपी हुन्छ। सबभन्दा बढी कहाँबाट हुन्छ एसटिए भने इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमबाट सबभन्दा बढी हुन्छ। इलेक्ट्रोन ट्रान्सपोर्ट 17वटा पाइरुभिकबाट कति 12वटा हुन्छ। त्यस्तै गरेर एसिटाइलिन कोलाइनबाट कतिवटा 12वटा हुन्छ। त्यस्तै गरेर क्रेब साइकलबाट 12वटा हुन्छ। त्यस्तै गरेर साइटोक्रोम भनेको के हो साइटोक्रोम इसेन्टियल हो कहाँ हुन्छ
साइटोक्रोम जस्तो इलेक्ट्रोन ट्रान्सफरको कहाँ हुन्छ बोथ कहाँ हुन्छ रेस्पिरेसन एन्ड फोटोसिन्थेसिसमा हेल्प गर्छ बोथ कहाँ हुन्छ बोथ रेस्पिरेसन एन्ड फोटोसिन्थेसिसमा हेल्प गर्छ बुझ्नुभयो जस्तो गरेर अरू पोइन्टमा पढाएपछि थोरै हाइलाइट त्यसो गरेर टर्मिनल्स अफ साइटोक्रोममा के छ केमा टर्मिनल साइटोक्रोम इन द रेस्पिरेटरी चेनले के छ साइटोक्रोम A3 मा हुन्छ टर्मिनल साइटोक्रोमको नाम के हुन्छ A3 भनेर याद गर्नुपर्छ फाइनल प्रोडक्ट अफ के फाइनल प्रोडक्ट अफ इलेक्ट्रोन एक्सेप्टरको इलेक्ट्रोलाइजेसनको कुन हुन्छ अक्सिजन हुन्छ मलाई बुझ्नुपर्छ त्यही गरेर सिक्वेन्सर के हुन्छ एउटा B हुन्छ त्यही गरेर C1 हुन्छ त्यही C हुन्छ A हुन्छ A3 हुन्छ बुझ्नुपर्छ त्यही गरेर एटिपी अल्सो कल इनर्जी करेन्सी अफ सेल भनिन्छ किन हुन्छ भनेर बुझ्नुपर्यो किन हुन्छ बुझ्नुपर्यो भने चाहिँ इनर्जीहरू के हुन्छ हामीलाई केही कुरा काम गर्नु पर्यो हामीलाई केही कुरा काम गर्नु पर्यो हामीलाई इनर्जी चाहिन्छ इनर्जी कसको फर्ममा युज गर्छ एटिपीको फर्ममा त्यसले गर्दा हामीले इनर्जी करेन्सी अफ सेल भनिन्छ जस्तो गरेर इनर्जीले स्टोर कहाँ इनर्जी भनेको टर्मिनल फोस्फेट ग्रुप अफ द बोन्ड र एटिपीमा स्टोर हुन्छ बुझ्नुपर्छ त्यस्तै गरेर इसिटाइलिन कोइन्जाइम्सहरू के कनेक्टिङ लिङ्क बिट्विन के हुन्छ ग्लाइकोलाइसिस र क्रेब साइकलको कनेक्टिङ लिङ्क हो इसिटाइलिन कोइन्जाइम भनेको हुन्छ कनेक्टिङ लिङ्क बिट्विन के अरे ग्लाइकोलाइसिस एन्ड क्रेब साइकल हो त्यस्तै गरेर ग्लाइकोलाइसिस एन्ड द इएमएफ भनेर पाथवे जहिले कहाँ हुन्छ साइटोप्लाजममा हुन्छ बुझ्नु पर्यो जस्तै गरेर ग्लुकोज कहाँ हुन्छ ग्लुकोज 2 मोलिकुल छ पाइरुवेट एसिड के हुन्छ यसले के हुन्छ कन्भर्ट गर्छ ग्लुकोजलाई 2 मोलिकुल छ पाइरुवेट एसिडमा कन्भर्ट गर्छ के हुन्छ अक्सिजन पनि चाहिँदैन बुझ्नु पर्यो जस्तै गरेर नेट एटिपी के हुन्छ एरोबिकमा आउँदा 38 हुन्छ एनारोबिकमा 38 नै हुन्छ प्रोकार्योटिकमा 38 हुन्छ युक्यारियोटिकमा कता 36 हुन्छ जस्तै गरेर मसल्स एन्ड द नर्भ्समा 36 वटा हुन्छ जस्तै गरेर किडनी लिभर्स हार्ट भनेर 38 लगाउनु पर्यो हामीले के बुझ्नु पर्यो माथि त आउँछ एरोबिकमा 38 हुन्छ प्रोकार्योटिकमा 38 हुन्छ युक्यारियोटिक 36 हुन्छ बुझ्नु तर मसल्स र नर्भ्समा 36 हुन्छ तर किडनी लिभर कुरामा 38 हुन्छ बुझ्नु पर्यो त्यस्तै गरेर ग्याङ्गोन्स लाइट स्क्रिनिङ इफेक्ट कहाँ युज गरिन्छ प्रुभ द लाइट क्यान नेसेसरी फर ग्याङ्गोङ लाइट स्क्रिन कहाँ युज केमा प्रुभ गरिन्छ जस्तै फोटोसिन्थेसिसमा के हुन्छ लाइट इम्पोर्टेन्ट हुन्छ बुझ्नुपर्छ त्यस्तै गरेर मोफ हाफ इफेक्ट एक्सपेरिमेन्टले के प्रुभ गर्छ भने चाहिँ CO2 को चाहिँ नेसेसरी हुन्छ फोटोसिन्थेसिसलाई नेसेसरी हुन्छ भनेर बुझ्नुपर्छ त्यस्तै गरेर विल मोड बब्लर के मेजर गरेर के पत्ता लगायो भने चाहिँ CO2 इज के हुन्छ इभल्भ हुन्छ रिलिज हुन्छ कतिलाई चाहिँ रेट अफ फोटोसिन्थेसिसमा के हुन्छ इनर्जी रिलिज हुन्छ O2 के हुन्छ रिलिज हुन्छ बुझ्नुपर्छ त्यही गरेर फुलफर्ममा NAD को फुलफर्म के हुन्छ निकोटामाइड एडिनिन डाई न्युक्लियोटाइड भनेर बुझ्नुपर्छ कमन पिगमेन्ट फर द बोथ द रेस्पिरेसन फोटोसिन्थेसिस साइटोक्रोम बुझ्नुपर्छ त्यही गरेर जहिले पनि बाई प्रोडक्ट के हुन्छ भने एटिपी नै हुन्छ फर्स्ट स्टेप के हुन्छ भने फोटोसिन्थेसिस भनेको के हुन्छ एक्साइटेसन अफ इलेक्ट्रोन्स क्लोरोफिल बाइ द के हुन्छ फोटोन बुझ्नुपर्छ फोटोन अफ के लाइट बर द फर्स्ट केमिकल प्रोसेस भने त्यहाँ फोटोलाइसिस अफ वाटर पर्छ फर्स्ट स्टेप के फर्स्ट जहिले इलेक्ट्रोनको एक्साइटेड हो जस्तो गरेर जहिले हामीले केमिकल प्रोसेस भन्ने फोटोलाइसिस अफ वाटर बुझ्नुपर्छ त्यही गरेर अरू केही बुझ्नु क्वान्टम रिक्वायरमेन्ट जहिले कता हुन्छ क्वान्टम रिक्वायरमेन्ट फोटोसिन्थेसिस कता 8 आउँछ क्वान्टम अफ द 8 रिक्वायर्ड फर इभल्भ द 1 मोलिकुल छ 8 र क्वान्टमले एउटा अक्सिजन रिलिज गर्छ भनेर बुझ्नु पर्यो एउटा मोलिकुल छ अक्सिजन के हुन्छ रिलिज Thalagard removed from the chloroplast can be kept in the illuminate and culture and the CO2 and the water can be it does not produce the sugar because of acidic enzyme. के छ Thalagard लाई चाहिँ हामीले chloroplast रिमुभ गर्ने त के हुन्छ भने त्यसको कारणले गर्दा के हुन्छ सुगर प्रोड्युस हुने किन भन्छ यसको कारणले त्यसै सुगर Thalagardमा के हुन्छ इन्जाइम हुन्छ बुझ्नु पर्यो त्यस्तै गरी अरु के बुझ्नु पर्यो हुन्छ अब खै कति छ गाइज धेरै छैन यति भएर अनि हामी वार्डमा जाने र वार्डमा भोलि गराउन जस्तो लाग्यो गाइज भिडियो सारै लामो भयो जस्तो लाग्यो हैन त्यसै गरेर among the C2 C3 जस्तै गरेर C2 भन्छ प्लान्ट हो त्यस्तै गरेर C3 पनि प्लान्ट हो C1 चाहिँ हाई कन्सन्ट्रेसन कम हाई CO2 कम्पेसन पोइन्ट भनेको सबैभन्दा कहाँ हुन्छ C3 मा हुन्छ सबैभन्दा बढी
CO2 को कहाँ युज गरिन्छ भन्छ अहिले कहाँ युज गरिन्छ भन्छ युज गरिन्छ भन्दा बढी युज गर्ने भनेको CO2 भनेको C3 प्लान्ट हो त्यो C4 प्लान्ट यहाँ स्पेसल टाइप्स अफ एनाटोमिकल फिचर्स हुन्छ जस्तो लिप्समा हुन्छ त्यसले के भन्छ क्रेन्च एनाटोमी भन्छ बुझ्नु पर्यो त्यस्तै गरेर डार्क रिएक्सन्स कहाँ हुन्छ डार्क रिएक्सन अल्सो ब्ल्याक म्यान रिएक्सन भन्छ इन द प्रेजेन्स अफ एब्सेन्स अफ के भन्छ लाइट म्यान हुन्छ इन्डिपेन्डेन्ट अफ लाइट बट सपोर्ट अफ लाइट हुन्छ त्यस्तै गरेर इन द ड्युरिङ द फोटोलाइसिस लाइट क्यान बी कन्भर्टेड केमिकलाइज इन द प्रेजेन्स अफ यसको चाहिँ क्रुडल प्लास्ट बुझ्नु पऱ्यो त्यसै गरेर अब यो पोइन्टहरू पढ्दिउँ इम्पोर्टेन्ट पोइन्ट हो क्या चाहिँ एकदम त्यसै गरेर hypothesis of hypothesis oxygen coming from the water can be experiment गर्दा एक्सपेरिमेन्टले कहाँबाट जान्छ एक्सपेरिमेन्ट गर्न रुबल्स एन्ड द क्यामेलले गरेको द फर्स्ट साइन्टिफिक फाइन्ड आउट द रोल अफ लाइट क्यान बी इन्जोइकले गरेको जस्तो गरेर मेकानिकल अफ एटिपी फर्मेसन क्यान क्लोरोप्लास्ट एन्ड म्यारिगोनिया एक्सपेरिमेन्टबाट केमियो अस्मोटिक थ्योरीबाट के भन्छ हामीले के भन्छ एटिपीको फर्मेसन कहाँ हुन्छ क्लोरोप्लास्ट र माइटोकोन्ड्रिया हुन्छ भने बुझ्नु पर्छ त्यसको CO2 के CO2 नेचर फोटोलाइसिसमा हुन्छ जस्तो गरेर यसले गर्दा के हुन्छ भने यसले गर्दा के हुन्छ भने चाहिँ मोस्ट अफ ग्यासलाई के हुन्छ फाल्दैन हेल्प गर्छ र यसमा के भन्छ पोटासियम हाइड्रोक्साइड भन्छ जस्तो गरेर आइसोटप्सका फोटोसिन्थेसिसमा कुन आइसोटप युज गरेर कुन कार्बन युज गरेर 14 C आइसोटप युज गर्यो भने बुझ्नु त्यस्तै गरेर ग्लाइकोलेट क्यान बी ग्लाइकोलेट एकोमोडेट इन द क्लोरोप्लास्ट वेन द लो अफ के भन्छ CO2 हुन्छ बुझ्नु पर्यो त्यस्तै गरेर लिप्स आर ग्रिन हुनुको कारण के हुन्छ भने चाहिँ दे आर नट एब्जर्ब बाई द क्यान बी प्लान्टहरूको ग्रिन हुनुको कारण के हुन्छ तिनीहरूले ग्रिन लाइट के एब्जर्ब गर्यो भने तिनीहरूले ग्रिन लाइट के भन्छ रिफ्लेक्ट गर्यो भने बल्ल हामीले हाम्रो आँखाले के भन्छ देख्ने हो त्यसै गरेर एक्सपेरिमेन्टल अफ द लार्ज लेग रेस्पोन्स फर द ऱ्यापिड एडभान्समेन्ट त्यस्तै गरेर अझ हामीले सबैलाई युज गरेको हुन्छ भने चाहिँ जस्तै हामीलाई CO2 निडेड हुन्छ CO2 युज गरिन्छ अक्सिजनहरू निडेड हुन्छ कुनमा गऱ्यो भने चाहिँ कोल्ड ल्याबमा गऱ्यो भने बुझ्छ हाइड्रोलाइज डेमोन्स्ट्रेट फर द यसको हुन्छ CO2 युज के हुन्छ O2 के हुन्छ रिलिज हुन्छ भनेर कहाँ कुनमा गन्छ हाइड्रोलाइजमा युज गर्नु भनेर बुझ्यो त्यस्तै गरेर केमोसिन्थेटिकबाट यस्तै गरेर अटो न्युट्रिसनहरू बुझ्नु पऱ्यो त्यस्तै गरेर होइन रेट अफ ट्रान्सलोकेसन स्लो हुन्छ त्यस्तै गरेर रेट अफ फोटोसिन्थेसिस के हुन्छ डिक्रिज हुन्छ जब ट्रान्सलोकेसन के स्लो हुन्छ त्यसले गर्दा फोटोसिन्थेसिसमा के हुन्छ डिक्रिज हुन्छ त्यस्तै गरेर फोटोक्रोलोफिल्स आर डिफर फ्रम द क्रोलोफिल ल्याकिङ द 2 हाइड्रोजन इन द पाइरलहरू बुझ्नु पऱ्यो त्यस्तै गरेर रेडियोएक्टिभ ट्रेसर क्यान स्टडी द C14 द फुलम्स क्यान ट्रान्सपोर्ट द अर्गानिक भनेर बुझ्नु पऱ्यो त्यस्तै गरेर यो पोइन्टहरू यस्तो गरेर बुझ्नु पऱ्यो त्यसै गरेर अब रिड टु डाइस पोइन्टहरू पढौँ पोइन्टहरू धेरै गाइड रहेछ त्यसै गरेर रुटर्सले के भन्छ वाटर एब्जर्भ गर्छ त्यस्तै गर्दा रुट फ्रम द सोइल त्यस्तै गर्दा के हुन्छ भने सोइलबाट कन्सन्ट्रेसन बढ्छ केमा बढ्छ सोइलमा बढ्छ केमा बढ्छ रुट हेयर्समा के हुन्छ बढ्छ गरेर वेन द सेल्स क्यान टार्गेट्स सक्सन प्रेसर्स त्यस्तै गरेर वाटर पोटेन्सियल के 0 हुन्छ त्यस्तै गरेर वेन प्लान्ट क्यान इमर्ज इन वाटर त्यसले गर्दा के हुन्छ वाटर क्यान इन्टर इन्टु द कन्टिन्युसली अन्टिल द डिफ्युजन प्रेसर क्यान बी इनसाइड द सेम इन आउटसाइड जबसम्म के हुन्छ भने जब हामीले के गर्दियौँ भने चाहिँ प्लान्ट्सलाई के हुन्छ पानीभित्र गरिदियौँ भने त्यति बेला के हुन्छ भने चाहिँ त्यता के हुन्छ वाटर के कन्टिन्युसली के हुन्छ भने चाहिँ इन्टर एन्ड आउट हुन्छ जबसम्म के हुन्छ डिपिटी के हुन्छ इक्वल हुने जबसम्म हुँदैन तबसम्म के हुन्छ त्यो भइरहेको छ त्यसै गरेर एक्सेसिभ सप्लाई अफ द केमिकल फर्टिलाइजर के गर्छ यसले गर्दा के हुन्छ एक्जस्टमेन्ट गर्छ हामी कहिले फर्टिलाइजर एकदम पठाइरह्यौँ भने यसले गर्दा के हुन्छ प्लान्टको डेथ हुन्छ किन डेथ हुन्छ एक्जस्टमेन्ट के त भित्रमा जति पनि मेटेरियल जस्तै बाहिर आउँछ त्यसले गर्दा के हुन्छ भने चाहिँ एक्जस्टमेन्ट प्लान्टको डेथ हुन्छ त्यस्तै गरेर ड्युरिङ द एब्जर्प्सन अफ वाटर्स बाई रुट्स द वाटर पोटेन्सियल के हुन्छ लोवर देन प्योर वाटर एन्ड प्योर हुन्छ बुझ्नु पऱ्यो त्यस्तै गरेर के हुन्छ चाहिँ जब के हुन्छ वाटर रुटले एब्जर्भ गरेर त्यसले गर्दा वाटर पोटेन्सियल के हुन्छ लोवर हुन्छ प्योर वाटरभन्दा लोवर हुन्छ बुझ्नु पऱ्यो त्यस्तै गरेर चिप फङ्सन अफ द लिप्सको के हुन्छ एउटा फोटोसिन्थेसिस अर्को ट्रान्सपिरेसन बुझ्नु पऱ्यो त्यस्तै गरेर इन द ल्यान्ड
The guard cell can differ from the equiplants against coral passion बुझ्नु पर्यो जस्तै गरेर प्लान्ट क्यान डिप इन द स्टिल वाटर जस्तै गर्दा के हुन्छ टर्गेटिभ हुन्छ बुझ्नु पर्यो जब हामीले प्लान्टलाई के हुन्छ डिस्टिल वाटरभित्र गरे जसले गर्दा छिर्के टर्गेटिभ हुन्छ वाटर पोटेन्सियल एन्ड द अस्मोटिक प्रेसर के हुन्छ प्योर वाटर जहिले के जिरो हुन्छ बुझ्नु पर्यो अस्मोटिक पोटेन्सियल डिपिक्ट भनेर नेगेटिभ हुन्छ बुझ्नु पर्यो अस्मोटिक पोटेन्सियल जहिले के हुन्छ नेगेटिभ हुन्छ बुझ्नु पर्यो इन द प्योर वाटरमा जहिले के हुन्छ लेस नेगेटिभदेखि मोर नेगेटिभमा के हुन्छ ग्रेडियन्ट हुन्छ अनि बुझ्नु पर्यो लास्ट गाइस यति त्यस्तै गरेर एडिङ अफ द सोल्भेन्ट अफ द प्योर वाटर विल कज द डेभलपमेन्ट अफ नेगेटिभ वाटर हुन्छ नेगेटिभ वाटर पोटेन्सियल हुन्छ बुझ्नु पर्यो त्यस्तै गरेर ग्रेडिङ एक्सपेरिमेन्टले के ग्रेडिङ एक्सपेरिमेन्टले के हुन्छ कानार पर्फर्मेन्स सुगर किन हुन्छ भास्कुलर बन्ड के हुन्छ स्काटर हुन्छ बुझ्नु पर्यो त्यस्तै गरेर रूट प्रेसर इज म्याक्सिमम when the transpiration very low and the absorption very high root pressure कति बेला म्याक्सिमम हुन्छ ट्रान्समिसन के हुन्छ लो हुनु पर्यो र एब्जर्प्सन के हुन्छ म्याक्सिमम बन्छ तल रुट प्रेसर के हुन्छ बढी हुन्छ त्यस्तै गरेर कोहेसिभ फोर्स त्यसको कारणले हुन्छ भने चाहिँ ओएस बोन्डको कारणले सकेन स्टोमाटा कसको कारण जेरो फाइटमा हुन्छ त्यस्तै गरेर ड्युरिङ द विल्टिङ सेकेन्ड एक्जोस्मोसिस एन्ड प्लाज्मोलाइसिस एन्ड द टेम्पोररी विल्टिङ क्यान बी पर्मानेन्ट विल्टिङ हुन्छ पर्मानेन्ट विल्टिङमा के हुन्छ एक्जोस्मोसिस भयो प्लाज्मोलाइसिस भयो भयो टेम्पोररी विल्टिङमा के हुन्छ पर्मानेन्ट विल्टिङमा कन्भर्ट हुन्छ element involved in the stomatal regulation of potassium भनेर बुझ्नु पर्यो के अरे एलिमेन्ट हुन्छ केमा हुन्छ स्टोमाटल रेगुलेसनमा कुन हुन्छ पोटासियम के हुन्छ रोल हुन्छ बुझ्नु पर्यो त्यो गरेर बुझ्नु पर्यो गाइज के अरे बुझ्नु पर्यो त्यसो गरेर when के हुन्छ CO2 कन्सेन्ट्रेसन बढ्यो त्यसले गर्दा के हुन्छ स्टोमाटा क्लोजर के हुन्छ स्टोमाटाको कज हुन्छ त्यसो गरेर स्टोमाटा के हुन्छ ओपन हुन्छ बुझ्नु पर्यो त्यसो गरेर क्लोज हुन्छ बुझ्नु पर्यो त्यस्तै गरेर when the water पोटेन्सियल के हुन्छ टिस्यु क्यान पोजिटिभ भयो भने त्यसले त्यसको कारणले हुन्छ घटेसन कारणले हुन्छ वाटर पोटेन्सियल के हुन्छ चाहिँ पोजिटिभ भयो भने त्यसको कारणले के हुन्छ घटेसन कारणले गर्दा जस्तो रेट अफ ट्रान्समिसन हाइएस्ट when the soil is wet and the air is dry हुन्छ त्यस्तै गरेर स्टोमाटा ओपनिङ ड्युरिङ द डे टाइम एक्सचेन्ज फर ग्यासेस डे टाइममा स्टोमाटा किन ओपन जसले गर्दा ग्यास के हुन्छ चेन्ज हुन्छ त्यसो गरेर हाइड्रोफोबिक भनेको सोइल क्यान बी सोइललेस कल्चर भनेको हाइड्रोफोबिक भनेको के हुन्छ वाटर के हुन्छ एब्सेन्ट भयो भने बुझ्नु पर्छ त्यस्तो गरेर यो लास्ट गाइस हामीले यति पढ्नु पर्यो धेरै छैन The cell wall can permeable and can best induced by the passage of waters and minerals from the pericarp and the tracheal element. Cell wall के चाहिँ permeable हुन्छ permeable त्यसको लागि हुन्छ permeable हुन्छ waters minerals हुन्छ from the kind of pericarp देखि चाहिँ tracheal elementsहरुमा के हुन्छ जस्तो osmosis in the process of osmosis the cells can be outers can act like the membranes not the protoplast osmosis के हुन्छ outermost covering ले गर्दा कसको मेम्ब्रेन जस्तो काम गर्छ नट प्रोटोप्लास्ट जस्तो गर्छ भनेर बुझ्नु पर्यो पर्पल क्याबेज cannot passes out the cold water because so but in the hot water can kill the plasmodium and makes permeable के हुन्छ पर्पल क्याबेजमा के हुन्छ पर्पल क्याबेजमा के हुन्छ कोल्ड वाटरमा के हुन्छ पास हुँदैन वाटर के हुन्छ कोल्ड वाटर पास हुँदैन तर हट वाटर पास हुन्छ किन हुन्छ हट वाटरले के गर्दिन्छ प्लाज्मालेमा के हुन्छ डिस्ट्रोय गरिदिन्छ र त्यसले गर्दा पर्मेबल हुन्छ बुझ्नु पर्यो ग्लाइकोलाइडले के इन्ड्युस गर्छ भने चाहिँ ओपनिङ अफ स्टोमाटा इन प्रेजेन्स अक्सिजन हुन्छ भनेर बुझ्नु पर्यो त्यस्तै गरेर इन्जाइम्स क्यान कनेक्ट टु द ओपनिङ एन्ड क्लोजिङ गर्छ इन्जाइम्सले के गर्छ ओपनिङ क्लोजिङ स्टोमाटा पनि हेल्प गर्छ भने पिपिए कार्बोक्सिलेजले हेल्प गर्छ बुझ्नु पर्यो त्यस्तै गरेर when the half of leaf can remove randomly the transpiration becomes slow and the low magnitude board the high flux and बुझ्नु पर्छ त्यस्तो गरेर हाफ अफ द लिप्स के हामीले ऱ्यान्डमली रिमुभ गरिदिनु जस्तो गर्दा के हुन्छ भने चाहिँ त्यसको जुन ट्रान्सपिरेसन रेट घट्छ त्यसले गर्दा बढ्दा म्याग्नेटिक फ्लक्स के हुन्छ बढ्छ भनेर बुझ्नु पर्यो त्यस्तै गरेर ट्विङ किप्ड क्यान बी अफ वाटर्स एन्ड सम साल्ट रिमेन्स फ्रेस फर द लङ्गर ड्युरेसन टु डिक्रिज द ट्रान्सपिरेसन के हो भने चाहिँ ट्विङ गरेर के हुन्छ ट्विङलाई के हुन्छ हामीले पानीभित्र किप गरिदिएमा त्यसले गर्दा के हुन्छ भने चाहिँ
साल्ट के हुन्छ रिमेन सेम हुन्छ, त्यसले गर्दा के हुन्छ ट्रान्समिसन रेट के हुन्छ घट्छ भनेर बुझ्नु पर्यो। त्यसै गरेर when the leafy twigs of the mesophytic plants can dip in the water, त्यसले गर्दा के हुन्छ डेमोन्स्ट्रेट ट्रान्समिसनमा हुन्छ जस्तो बुझ्नु पर्यो। त्यसै गरेर पिएमपी जस्तै फिनाइल मर्करिक एसिटेट भन्ने ट्रान्समिसनलाई के हुन्छ रिड्युस गर्छ बुझ्नु पर्यो। थिन लिफ अफ द मेजोफिल सेल्स ट्रान्समिसन ओपन ड्युरिङ द डे टाइम एन्ड क्लोज ड्युरिङ द नाइट टाइम, त्यसले गर्दा के हुन्छ बिलोङ्स टु बी अल्फाल्फा टाइप हुन्छ बुझ्नु पर्यो। त्यस्तै स्टोमाटा टाइप्स अफ क्रेसल्स which open the one in the few hours during the day, जसलाई के चाहिँ बेटर टाइप भनेर बुझ्नु पर्यो। के भन्छ भने क्रेसल्स जस्तै स्टोमाटा कस्तो क्रेसल्समा के भन्छ भने चाहिँ ओपन के भन्छ फ्यु आवर्सलाई ओपन भन्छ, त्यस्तो कुन टाइपमा हुन्छ बेरल टाइप हुन्छ बुझ्नु पर्यो। त्यस्तै गरेर एक्चुअल वाटर ट्रान्सपिरेसन कन्टेन्टमा जहिले एब्सोल्युट के हुन्छ ह्युमिडिटी हुन्छ बुझ्नु पर्यो। त्यसै गरेर के हुन्छ फ्रिक्वेन्सी एन्ड द पोजिसन अफ स्टोमाटा के हुन्छ, त्यस्तै गरेर के हुन्छ पोटोमिटरले फ्रिक्वेन्सी एन्ड पोजिसन स्टोमाटा कस्तो पोटोमिटरले के डिटरमाइन गर्छ बुझ्नु पर्यो। त्यस्तै प्रिन्सिपल अफ विच क्यान बी बोटनी पेपर क्यान बी क्यापिलरी एक्सन हुन्छ, जस्तै रिङ्गिङ एन्ड ग्रिडिङ क्यान बी एक्सन क्यान पर्फर्म बाई हेड टिङले गरेको बुझ्नु पर्यो। त्यस्तै गरेर a tree grid line up to the xylem can survive sometimes but ultimately die because sugar can does not move upward भनेर बुझ्नु पर्यो। त्यसैले गर्दा ग्रिडमा के हुन्छ रुट पहिला डाई हुन्छ बुझ्नु पर्यो। त्यस्तै कट अफ द फ्लावर्स डिप इन द डायोड सोडियम क्लोराइडले गर्दा त्यसले ट्रान्समिसन के हुन्छ घट्छ भनेर बुझ्नु पर्यो। कटन फाइबर्स क्यान डिप इन द वाटरले गर्दा के हुन्छ ड्युटी ट्रान्समिसन जब कटन फाइबरलाई के हुन्छ डिप इन द वाटर गर्छ, त्यसले वाटर एब्जर्ब क्यापिलरी कारणले गर्छ बुझ्नु पर्यो। म्याङ्गोलाई के हुन्छ कन्से एसिडलमा हाल्दा सोइल के हुन्छ कन्ट्याक्ट हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरेर अब गरिदिनु गाइज क्वाड गरिदिनु पाइन गाइज क्वाडहरू के गरिदिनु क्वाड यसको भन्दा पनि डाइरेक्ट हो लास्ट हुन्छ पिआइक्यू गरिदिउँ न, यहाँ चाहिँ पिआइक्यू गरेर सजिलो हुन्छ नि त। पिआइक्यू गरिदिउँ गाइज क्वेसनहरू छ हेर्न सकिन्छ गाइज, हजुर गर्न सक्नुहुन्छ देखाइदिन्छ। यो हुन्छ हेर्नु यस्तो यस्तो हेर्दै गर्नु एन्सर लेखेको छ यहाँ तल। त्यसो यो पनि गाइज यो पनि प्लान्ट मोमेन्टम पनि हेर्नु यो पनि अब हामी के भन्छ पास्ट इयर सम प्रिभियस इयर आस्क क्वेसनहरूको बारेमा के भन्छ डिस्कस किन भन्छ यो पढ्यो त पास्ट इयर क्वेसन हो नि त। अरू के भन्छ के बुझ्नु पर्छ एडोसेन्स एटिपी क्यान पर्फर्म इन द ट्राई फोस्फेट इन द लार्ज एमाउन्ट ड्युरिङ के भन्छ लाइट ड्युरेसन्स अफ फोटोलाइसिस भनेर बुझ्नु पर्छ। त्यस्तो गरेर एटिपी के हुन्छ एटिपी लार्ज एमाउन्ट कति बेला गर्न सकिन्छ जब लाइट रिएक्सन भएको बेला हामी के हुन्छ एटिपी प्रड्युस गर्न सकिन्छ अर्को बुझ्नु पर्छ। त्यही गरेर प्रोसेस अफ फोटोलाइसिस अफ वाटर फोटोलाइसिस टेक प्लेस फोटोलाइसिस कति बेला टेक प्लेस हुन्छ जब के हुन्छ लाइट रिएक्सन बुझ्नु पर्यो। फोटोलाइसिस कति बेला हुन्छ लाइट रिएक्सन हुन्छ। त्यसै गरेर ग्लाइकोलाइसिस कति बेला हुन्छ इआरमा हुन्छ भनेर बुझ्नु। ग्लाइकोलाइसिस कहाँ हुन्छ ग्लाइकोलाइसिस इआर भन्दा होइन ग्लाइकोलाइसिस इआर होइन 3 नम्बरको साइटोप्लाज्म अलिक गलत रहेछ साइटोप्लाज्म। त्यो गरेर एटिपी कति बेला हुन्छ डार्क लाइसिस ग्लाइकोलाइसिस हुन्छ ग्रेप साइकल हुन्छ। लार्ज एमाउन्ट भनेको लार्ज चाहिँ कहाँ हुन्छ लार्ज त कहाँ हुन्छ लाइटमा भन्नु है अलिक बिग्रेको रहेछ ग्रेप साइकल हुन्छ यसको एन्सर। त्यो गरेर वाटर फोटोलाइसिस कतिमा हुन्छ हिल प्रोसेस भनेको डार्क रिएक्सन होइन डार्क रिएक्सन भयो अप्सन नम्बर बी हो डार्क रिएक्सन हुन्छ। त्यसै गरेर साइट अफ इभापोरेसन वाटर इभापोरेसन वाटर कतिलाई हुन्छ वाल अफ मेसोफिल्समा हुन्छ लेन्टिकल्समा हुन्छ स्टोमाटा हुन्छ इपिडर्मिसमा हुन्छ वाल अफ मेसोफिल सेल्समै हुन्छ है। जस्तै गरेर प्लाज्मा चाहिँ हाइपोटोनिक सेल्समा हुन्छ है। त्यसै गरेर विच अफ द क्लाइमिङ हेज बिन डाइमोर्फिक क्लोरोप्लास्ट कहाँ हुन्छ
पटाटो देखाउँछ भनेर सुगर क्यानमा देखाउँछ डाइमोर्फिक क्लोरोप्लास्ट कहाँ देखाउँछ सुगर क्यानमा देखाउँछ भने बुझ्नु जस्तै गरेर इलिमेन्ट क्यान बी द्याट क्यान मोस्ट भेरी नट भेरी मुभेबल्स एन्ड रिमेन्स फिक्स भनेको जहिले के हुन्छ त्यो मुभ नगर्ने जहिले के हुन्छ आइरन छ बुझ्नु जस्तै गरेर यो पढ्यो भट्टा वाटर क्यान राइज जाइलम भनेको जहिले के हुन्छ वाटर राइज थ्रो द जाइलम भनेको चाहिँ हामीले के बुझ्छौँ जाइलममा ट्रान्समिसन हुन्छ जस्तो गरेर कन्ट्रोल अफ फोर्टिलाइसिस कन्ट्रोललाई कतिलाई हुन्छ जहिले के हुन्छ जब डार्क रुममा राखेर फोर्टिलाइसिस कन्ट्रोल जस्तो गरेर ड्युरिङ द अल्कोहोलिक फर्मेन्टेसनमा गर्दाखेरि एसिटाइलिन कन्भर्ट इथाइलमा कन्भर्ट कति हुन्छ 1 NADH2 हुन्छ प्रोड्युस हुन्छ ग्लाइकोलाइसिस प्रोसेस हुनु द ग्लुकोज क्यान डिग्रेड भनेको 3 कार्बन्स अफ सुगर क्यानमा हुन्छ एब्सेन्स अफ अक्सिजन हुन्छ त्यसो गरेर इनर्जी फर द एटिपी प्रोसेस गर्दा के हुन्छ डाइरेक्ट अफ द इनर्जी के हुन्छ फ्रम द एच प्लस ग्रेडेनर एउटा पाइन्छ होइन बुझ्नु जस्तो गरेर एमाउन्ट अफ इनर्जी युजली क्यान बी एरोबिकबाट कति हुन्छ 674 जस्तै क्यालोरिज के हुन्छ रिलिज हुन्छ बुझ्नु भोल्युम अफ CO2 एब्जर्ब फोटोलाइसिस अलमोस्ट भनेको इक्वल टु द CO2 लिबरेट हुन्छ भनेर बुझ्नु पऱ्यो त्यसो गरेर विच अर्गन क्यान प्राइमरी सेल डिभिजनमा हामीले के साइटोकाइनिन बुझ्नु पऱ्यो डाइरेक्ट साइटोकाइनिन गाइज त्यस्तै गरेर कोइलिङ अफ टेन्डल्स क्यान एराउन्ड द बेस भन्ने हामीले के हुन्छ हेप्टोट्रोपिजम भनेर बुझ्छ कोइलिङ टेन्डल्सको कोइलिङ भन्ने हामीले के द बेस भनेको हेप्टोट्रोपिजम भनेर बुझ्नु पऱ्यो आउट अफ द वाटर एब्जर्ब द प्लान्ट एक्चुअली युज गरेको 1 to 2% मात्र हो लर्न प्रोसेस कहाँ अप टप पोजिसन ल्याटरल ग्रोथ अकर्स हुन्छ जस्तै गरेर ओपनिङ अफ द स्टोमाटा बिकज स्टोमाटा ओपनिङ टार्गेट अफ गार्डसेलको कारण हुन्छ एच प्लस एक्सटेन्सन थ्योरी कन्सिडर कसो गर्दा ओपनिङ अफ द क्लोजिङ अफ स्टोमाटा हुन्छ बुझ्नु पऱ्यो ट्रान्सपिरेसन कहाँ हुन्छ हाइस्ट ट्रान्सपिरेसन स्टोमाटा हुन्छ बुझ्नु पऱ्यो एसिमेट्री पावर कहाँ हुन्छ NADH र ATP हुन्छ बुझ्नु पऱ्यो इलेक्ट्रोन रिसेप्टर फर द फोर्टिलाइसिस सक्सिनेटहरू बुझ्नु पऱ्यो त्यस्तै गरेर गाइज धेरै भयो जस्तो लाग्छ थाहा होइन द फ्लुइड अफ द फोटोप्लास्ट क्यान चेन्ज द लिस्ट इफेक्टेड कहाँ हुन्छ इन्डोसाइटोसिस हुन्छ होइन द फ्लुइड के हुन्छ फ्लुइड अफ द क्लोरोप्लास्ट क्यान चेन्ज कतिलाई हुन्छ फ्लुइड क्लोरोप्लास्टको चेन्ज कतिलाई हुन्छ एट लिस्ट कहाँ इफेक्ट हुन्छ इन्डोसाइटोसिसमा हुन्छ बुझ्नु पऱ्यो फेरोडक्सन कहाँ हुन्छ फेरोडक्सन हिल डिरेक्सनमा हुन्छ जस्तै गरेर वाटर क्यान गोइङ फ्रम द रुट टिप ड्यु टु द के हुन्छ अस्मोसिस हुन्छ वाटर कहाँ हुन्छ रुट टिपमा कतिलाई जान्छ अस्मोसिस जान्छ म्याक्सिमम फोटोलाइसिसका अकर्स हुन्छ फोटोलाइसिस जहिले म्याक्सिमम हुने जहिले कहाँ हुन्छ रेड कलरमा है रेड लाइटमा अप्सन नम्बर गलत छ यो होइन है यो होइन त्यसो गरेर यहाँ भन्छ अक्सिजन क्यान बी वेस्ट एज द वेस्ट प्रोडक्ट विच इज प्रोसेस गरेर फोटोलाइसिस हो त्यसो गरेर नम्बर अफ ATP क्यान बी होइन द 1 मोलिकुल ग्लुकोज भनेको जहिले कता हुन्छ फर्मेटेसन जहिले कता दुईवटा हुन्छ बुझ्नु भयो त्यसो गरेर कति छ गाइज कति त्यसो गरेर स्टोमाटा क्यान बी अर्ग्यानिक हेल्थका ट्रान्समिसन गर्छ त्यसो गरेर होइन नन साइक्लिक प्रोसेसमा द इलेक्ट्रोन लस्ट इन द कन्टेन्ट भनेको जहिले OASमा हुन्छ जस्तै गरेर फर्स्ट फोटोलाइसिस एक्टिभेसन अफ क्लोरोफिल भनेर बुझ्नु पऱ्यो त्यसै गरेर फोटोलाइसिस मोस्ट एक्टिभ ड्युरिङ द रेडमा हुन्छ जस्तो भुइँचो इन्सेक्टिभ भनेको डोर्सेरा हुन्छ बुझ्नु पऱ्यो ग्रेन क्यान सोइल भनेको इन्डो अस्मोसिसको कारणले हुन्छ भनेर बुझ्नु ड्युरिङ द रेस्पिरेसन CO2 क्यान CO2 कहाँ रियाक्ट हुन्छ रुबिमसँग रियाक्ट हुन्छ भनेर बुझ्नु त्यस्तै गरेर विच अफ द फ्लोइङ प्रोसेस क्यारी आउट द क्लोरोप्लास्ट भनेको जहिले क्लोरोप्लास्टमा कुन प्रोसेस हुन्छ फोटोफोस्फोराइज प्रोसेस हुन्छ माइक्रो मोलिकुल्स क्यान बी इस्ट लाइक द सर्टेन्स ब्याक्टेरिया क्यान बी अप्टेन फ्रम द देयर इनर्जी प्रोसेस फर्मेन्टेसन प्रोसेस त्यस्तै गरेर वाटर क्यान एब्जर्ब रुट हेयरबाट वाटर एब्जर्ब हुन्छ बुझ्नु जस्तो केम अटोट्रप्स क्यान अप्टेन इनर्जी फ्रम द फोटोसिन्थेसिस अक्सिडेसन क्यान H2 हुन्छ C2H2S हुन्छ बुझ्नु H2S भनेर बुझ्नु पऱ्यो वेट अ मिनट गाइज के बुझ्नु पऱ्यो गाइज केमोट्रोप्स अप्टेन इनर्जीबाट केमोट्रोप्स H2Sबाट हुन्छ भनेर बुझ्नु त्यस्तै गरेर कति पर्सेन्ट युटिलाइज गर्छ नेट 0.1% भनेर बुझ्नु द पर्सेन्ट अफ सनलाइट युटिलाइज द ग्रिन प्लान्ट्स भनेको जहिले हुन्छ 0.1% हुन्छ भनेर बुझ्नु पऱ्यो त्यस्तै गरेर गाइज धेरै छ त यो त होइन
So to demonstrate there is no stars uh, in the leaves of green plants in the dark and the day and night because त्यसको कारणले हुन्छ decolorizing of the alcohols and deep in the iodine कारणले हुन्छ selective permeability process भनेको osmosis selective permeability osmosis भनेको process plasma protoplasm is constructed and destruction भनेको metabolism process भने त protoplasm के हुन्छ protoplasm के हुन्छ construction भने destruction कहाँ हुन्छ भने रूटिङ अर्बन चाहिँ ABIA भने थालेगडे यसरी विथ भनेको फोटोलाइसिस भनेर बुझ्नु पर्यो द नेचर अफ ड्राई कोबाल्ट क्लोराइड पेपर विच इज युज इन ट्रान्समिसन ब्लू कलरको हुन्छ त्यसले गर्दा द इन प्रोडक्ट अफ ग्लाइकोलाइसिस पाइरुभिक एसिड के हो इन प्रोडक्ट चाहिँ टु मोलिकुल्स त्यसले गर्दा अक्सिजन हर्मोन छ इन inhibitions theory of the essential chemical sac in the photolysis the CO2 can liberate due to CO2 liberate कसको कारणले हुन्छ photolysis of water को कारणले हुन्छ the first stable product carbon assimilation गर्दा PGO यसो गरेर ATP is not released कहाँ हुन्छ Krebs cycle मा ATP के हुन्छ रिलिज हुँदैन so which of the following will the carry out the photolysis भनेको far red light यस्तो कारण minute pore like opening the cork cells भनेको lenticle cells भनेर बुझ्नु the opening of the respiratory opening of the plants भनेको stomata भनेर बुझ्नु cyanide kills the cyanide organism by the cytochrome oxidase ले कारणले हुन्छ which of the following can be features of the glycolysis process के cell भनेको it can be of the 80 step मा हुन्छ भनेर बुझ्नु Krebs cycles begins with the pyruvic acid भनेर बुझ्नु Sir, which of the following can be competitions of the inhibitions of inhibitions of dehydrogenase by the malonic acid कारणले हुन्छ बुझ्नु पर्यो त्यसै गरी in the chlorophylls B the aldehyde groups can attach to the carbon number second pyrrole group pyrrolation हुन्छ aerobic ammonia can survive the hypertonic solution and destroy the RBC because due to the both are the correct बुझ्नु पर्छ Which of the following can keep the stomata open during the night and daytime भनेको cactus and bush burst cell can be shoot cells in the root having the power cell division and mixed 20 cells and bush burst photolysis भनेको के conversion of CO2 and hydrogen to be carbohydrate and the CO2 भने O2 भनेर बुझ्नु पर्यो which is the following is wrong भनेको light is necessary for the plant for the biology agent होइन यो photolysis CO2 is the take place कहाँ CO2 माइगुन्या हुन्छ बुझ्नु पर्यो So which of can C4 plants it can be performed the photolysis in the low concentration हुन्छ C4 plant त्यसै गरेर the poor can specially guttation hydration and बुझ्नु पर्यो त्यसै गरेर the number of in photoproteism भनेको त्यसले induce कहाँ हुन्छ high concentration के CO2 को O2 को हुन्छ photoproteism कतिलाई हुन्छ जब high O2 concentration हुन्छ त्यति लागि हुन्छ photoproteism हुन्छ बुझ्नु पर्यो the number of ATP and NADH can be CO2 तिर भनेको 9 ATP 6 NADH मा हुन्छ भनेर बुझ्नु the rate of respiration affected रहेको कसको कारण चाहिँ बोथ हो land plant र water plant पनि the food of mobilization germination cells कसको कारणले हुन्छ गिबरेलिन गर्दा food mobilization के germination cells गिबरेलिन कारणले हुन्छ बुझ्नु पर्यो त्यसै गरेर in some C4 plants occurs is due to additive kind in some grasses C4 plants carry out when it is additive kind herbicide germicide भनेको blocking of the PS second जस्तो गरेर phosphophenols pyruvate act like the CO2 acceptor in the maize mound cell can divide the chlorophyll will be manufactured of carbohydrate जस्तो गरेर photorespiration due to photorespiration excessive CO2 कारणले गर्दा photorespiration excessive CO2 को कारणले oxygen भनेको जान्छ growth hormone हो त्यसै गरेर hormone flowering of florida universal hydrogen भनेको acceptor NAD हो the rate of transpiration growth स्ट्रोम भनेको जसले नीलो the electrons can transport during the fertilization भनेको electron transport गर्दा के हुन्छ साइटोक्रोम के रे electron transport during the जहिले कहाँ हुन्छ साइटोक्रोममा हुन्छ the micronutrient by the foliage भनेको जहिले के हुन्छ जिंक हुन्छ त्यसै गरेर the cell was enlarged if they kept in the hypertonic cell हुन्छ
The plant can detect the directions of the pigment कार्यालय हुन्छ भनेर बुझ्नु पर्यो. The plant can also store the carbohydrate, glucose because it dissolves in the water, alternate the osmotic balance. जस्तै गरेर root tip is the more distinct and any other apical due to this root pressure छ भ्याकुल्सको कारणले गर्दा root के हुन्छ root tips के हुन्छ more distinct and other भनेको यसको root pressure छ water के हुन्छ कारणले गर्दा हुन्छ भने बुझ्नु पर्यो. थोरै पानी खान्छ गाइस. त्यस्तै गरेर 89 जा 89 मा के भन्छ चाहिँ हिल रिएक्सन कहाँ हुन्छ रिएक्सन प्रेजेन्स अफ फेरि साइनाइडमा हुन्छ भने बुझ्नु पर्यो. फेरि साइनाइडमा हुन्छ त एटिपी क्यान डिफर फ्रम द एनी डिपिएसमा के हुन्छ मोर फ्यु फोस्फेट ग्रुप हुन्छ भने बुझ्नु पर्यो. द म्याक्सिमम एमाउन्ट अफ सल्भेन्ट प्रेजेन्ट इन द फोलेन जाइलम फोलेन स्याप. द म्याक्सिमम एमाउन्ट अफ के सल्भेन्ट इन द प्रेजेन्ट इन द फोलेन स्याप भनेर चाहिँ सुक्रोज बुझ्छ. सल्भेन्ट सुक्रोज बुझ्छ गरेर in the root the tissue can be helps in the absorption of water minerals epidermal cells epidermal layer. The much mass flow the associated with translocation of बुझ्नु पर्यो. The passive absorption occurs mainly at temperature गर्दा. So ganglion promoter is used in the transmission. So when the fluid in outside cells has been greater concentration and the inner cells also carry outer मा के बडी भन्छ हाइपोटोनिक सोल्युसन गाड्दा हुन्छ भने हाइपोटोनिक चाहिँ when the water is into substance our body because it is universal solvent हो. त्यसै गरेर ग्यास इज एक्सचेन्ज फर द सबमर्ज प्लान्ट जनरल सर्भिस हुन्छ. त्यसै गरेर इन्क्रिजिङ द कन्सन्ट्रेसन अफ CO2 लिप्स के हुन्छ पार्सल क्लोजर के हुन्छ पार्सली इन्क्रिज भयो भने पार्सली क्लोज हुन्छ भनेर बुझ्नु पर्यो. एक्सेसिभ युज अफ फर्टिलाइजरको कारणले एक्जोस्पेसन डी हाइड्रेसन हुनुपर्छ हुन्छ भनेर बुझ्नु पर्यो. त्यसै गरेर अपटेक अफ वाटर इन द ट्री इज द बेस्ट एक्सप्लेन बाई एडेसिभ एन्ड कोसिभ थ्योरी गर्दा हुन्छ. द डोर बिकम सोलन्स एन्ड बिकम रेनेसेसन इम्युसन कारणले गर्दा हुन्छ बुझ्नु पर्यो. त्यसै गरेर लसेस अफ वाटर इन द फर्म अफ water droplet and the minerals take place in the from the small force Mars like the hydro force and water loss in the form of water droplet during the minerals and take place from the small force Mars this article hydro force and the osmotic pressure osmotic is a measure के measure oxo osmometer was if the starts convert organized guard cells it can be systematically open on just force resistance for the transport of the cell to cells DTP so decreasing order of the biomass हो यो भयो त्यसै गरेर the first type of के भन्छ pond भनेर बुझ्नु पर्यो. त्यसै गरेर water can be absorbed from the soils from root hairs through the phenomena called suction pressure भनेर बुझ्नु पर्यो. गाइज सकिछ है दुईटा भन्छ. स्पोर्टिङ अफ potato गिभलिङ गाह्रो हुन्छ. पिगमेन्ट क्यान बी मेनली सिस्टम हाइड्रोलाइसिस वाटर पिगमेन्ट हाइड्रोलाइसिस वाटर त्यस्तै गरेर in the succulent plants stomata can open night time and close daytime which of the following can be best hypothesis for explain the mechanism भनेको के हुन्छ अर्को हुन्छ लो हुन्छ कहाँ हुन्छ युटिलाइज अफ एक्युमुलेसन अफ अर्गानिक रिजल्टिङ इन द डिक्रिजिङ द स्याप भनेर बुझ्नु पर्यो. कतिमा 17 मा रहेछ. त्यस्तै गरेर which of the following can be पेन्टोस सुगर चाहिँ फ्रुक्टोज भनेर बुझ्नु पर्यो. त्यस्तै गरेर which of the following लाइट ट्याक्स भनेको एटिपी फोस्फोलाइजेसन बुझ्नु पर्यो. When the atmospheric concentration CO2 can increase the up to 80 भयो भने what will be happen भनेको plant will be thrives and the will normally हुन्छ भने बुझ्नु पर्यो. त्यसै गरेर फोटो रेस्पिरेसन अकर्स कहाँ हुन्छ साइटोक्रोम पेरोक्सिसम माइटोकन्ड्रियामा हुन्छ बुझ्नु पर्यो. when sugar show the high concent of high efficiency of the CO2 and the fixation because it can be hatch and sac pathway बुझ्नु. sugar can show the high efficiency of CO2 fixation भनेको त्यसो गर्दा hatch and sac pathway बुझ्नु पर्यो. त्यसै गरेर after the waters and light more the most necessary food preparation भनेको चाहिँ CO2 भनेर बुझ्नु पर्यो. त्यसै गरेर the number of ATP and NADH can require for the fixed molecules of भनेको 18 ATP 12 NADH भन्नु पर्यो. ATP कति हुन्छ CO2 मा CO2 6 molecules of carbon dioxide 18 ATP
18 ATP र 12 NADH हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यसो गरेर इन द सिफो प्लान्ट्स द CO2 एक्सेप्टर भनेको फोस्फोफिनोल पाइरुवेट हो। सिफो प्लान्ट्समा के हुन्छ CO2 एक्सेप्टर कहाँ हुन्छ भने चाहिँ फास्ट फोस्फोफिनोल पाइरुवेट। अक्सिजन इन द ग्लुकोज कम फ्रम CO2 भनेर बुझ्नु पऱ्यो। द भोल्युम अफ अक्सिजन इन ग्लुकोज कम फ्रम अक्सिजन कहाँ हुन्छ अक्सिजन इन ग्लुकोज कम फ्रम कहाँ CO2 अक्सिजन ग्लुकोज कहाँ पाइन्छ भने CO2 भनेर बुझ्नु पऱ्यो। त्यसो गरेर द भोल्युम अफ CO2 इन एब्जर्ब इन इन द फोटोसिन्थेसिस भनेको इक्वल इन द लिमिटेसन अफ CO2 भनेर बुझ्नु पऱ्यो। O2 भनेर बुझ्नु के हुन्छ भोल्युम अफ एब्जर्ब इन फोटोलाइसिस इक्वलमा CO2 पनि हुन्छ रिलेसन। द मोस्ट एबन्डेन्ट प्रोटिन भनेको चाहिँ रुबिसको भनेर बुझ्नु पऱ्यो। यो गाइज लास्ट है यति पढ्यो भने हुन्छ। द ओपनिङ एन्ड क्लोजिङ नेस्टिक मुभमेन्ट बुझ्नु पर्छ। त्यही गरेर बुट फर द गुड फ्लावरिङ द कोल्ड भनेको भर्नालाइजेसन बुझ्नु पर्छ। द ओपनिङ अफ भनेको इपिनेस्टिक भनेर बुझ्नु पऱ्यो। त्यसो गरेर ब्याकेनाडिज भनेको गिभलियन बुझ्नु पऱ्यो। जिङ्किजेसन भनेको 3 IA भनेर बुझ्नु पऱ्यो। त्यसो गरेर ड्युरिङ द रिपनिङ अफ फ्रुट्स द इन्क्रिजिङ फर्टिलाइजर क्लिस्टोम्याटिक इफेक्ट हुन्छ विच अफ द रिफरेन्स टु क्लोज साइटो काइनिन सेल डिभिजन। त्यसो गरेर root and shoot elegant callus can be done in the alternating ratio of oxygen cytokine. root and cell को callus भनेको oxygen root र cytokine बुझ्नु पर्यो। आजलाई यति गाइज आजलाई धेरै सोरे गाइज ल आजलाई थ्याङ्क यू गाइज थ्याङ्क यू